स्वागत छ सबैजनालाई आइओएन ट्रान्स प्रिपरेसन क्लासेसमा। अनि आज चाहिँ हामी करेन्ट इलेक्ट्रिसिटीबाट स्टार्ट गर्छौँ अनि यो चाहिँ लेक्चर नम्बर वान हो। त्यसै लेक्चर नम्बर वान हो, सबैजना आइसक्नु भएको छ। नोट चाहिँ मेन्टेन, नोट चाहिँ सार्दै गर्नुहोला, नोट पनि लेख्दै गर्नुहोला ल। र यो करेन्ट इलेक्ट्रिसिटीमा हामी के पढ्छौँ भने मेन कुरो, यसमा चाहिँ चार्ज मोसनमा हुन्छ र चार्ज जब मोसनमा हुँदाखेरि त्यति बेला चार्जले के प्रोपर्टी सो गर्छ त्यो सबै कुराहरू यसमा हामी पढ्छौँ। र इलेक्ट्रोस्ट्याटिक भन्ने पनि च्याप्टर हुन्छ र इलेक्ट्रोस्ट्याटिकमा चाहिँ हामी चार्ज जब रेस्टमा हुँदाखेरि त्यति बेला, चार्ज जब रेस्टमा हुन्छ त्यति बेला चार्जसँग सम्बन्धित प्रोपर्टीहरू चाहिँ हामी इलेक्ट्रोस्ट्याटिकमा पढ्छौँ। तर करेन्ट इलेक्ट्रिसिटीमा चाहिँ चार्ज मोसनमा हुन्छ, चार्ज मोसनमा हुन्छ। अब के हो त इलेक्ट्रिक करेन्ट? इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक करेन्ट भनेको रेट अफ फ्लो अफ चार्ज, पर युनिट टाइममा चार्ज कसरी फ्लो भइरहेछ, रेट अफ फ्लो अफ चार्ज पर युनिट अफ टाइम, प्रत्येक सेकेन्ड चार्जको रेट के छ, फ्लो हुने रेट के छ, त्यसलाई नै हामी के भन्छौँ, इलेक्ट्रिक करेन्ट भन्छौँ। सो रेट अफ फ्लो अफ चार्ज इज कल्ड इलेक्ट्रिक करेन्ट, रेट अफ फ्लो अफ चार्ज is called electric current. र यसलाई चाहिँ हामी आईले सिम्बलाइज गर्छौँ, क्यापिटल आई लेख्दा नि भयो, स्मल आई लेख्दा नि भयो, जो आईले सिम्बलाइज गर्छौँ हामी इलेक्ट्रिक करेन्टलाई। सिम्बलहरू पनि याद राख्नु, आईले यसलाई सिम्बलाइज गर्छ। Therefore, electric current I भनेको चार्ज फ्लोन कुनै पनि कन्डक्टरको हामीले कन्सिडर गरेको सेक्सनबाट कति चार्ज फ्लो भयो र टाइम चाहिँ कति लाग्यो, चार्ज फ्लोन अपन टाइम टेकन, चार्ज फ्लोन अपन टाइम टेकन, यो चाहिँ यसको के भयो त इलेक्ट्रिक करेन्टको फर्मुला भयो। र इलेक्ट्रिक करेन्ट जुन छ यो एभरेज पनि हुनसक्छ र इन्स्टान्टेनियस पनि हुनसक्छ। जस्तै भेलोसिटी पढ्नु भएको थियो, एभरेज भेलोसिटी, इन्स्टान्टेनियस भेलोसिटी, त्यही अनुसार इलेक्ट्रिक करेन्ट एभरेज पनि हुनसक्छ। सो आई एभरेज यो भनेको डेल्टा क्यू बाई डेल्टा टी, क्यापिटल क्यू, क्यापिटल क्यूबाट पनि हामी चार्जलाई डिनोट गर्न सक्छौँ अथवा स्मल क्यू पनि लेख्न सक्नुहुन्छ, डेल्टा क्यू अपन डेल्टा टी। र यो चाहिँ एभरेज भयो, एभरेज भयो कुनै पनि पार्टिकुलर टाइम इन्टरवलमा कति करेन्ट पास भयो त, कुनै पनि पार्टिकुलर टाइम इन्टरवलमा कति करेन्ट पास भयो त्यो चाहिँ एभरेज भयो। एभरेज हुनको लागि पार्टिकुलर टाइम इन्टरवल चाहियो, तर इन्स्टान्टेनियस करेन्ट चाहिँ कुनै पनि पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा कति करेन्ट छ, आई इन्स्टेन्ट अथवा इन्स्टान्टेनियस करेन्ट, यो भनेको डिक्यू बाई डिटी, सानो सानो डिक्यू बाई डिटी। र डिक्यू भनेको डिफ्रेन्सियल चार्ज हो, एकदमै स्मल म्याग्निट्युड अफ चार्ज हो, र डेल्टा टी चाहिँ एकदमै लेस, यो चाहिँ भेरी इन्फाइनाइटेसिमली स्मल टाइम इन्टरवल भन्छ यसलाई डिटीलाई। र डेल्टा टीको यदि ग्याप हेर्ने हो भने यसरी बुझ्न सक्नुहुन्छ, डेल्टा टी चाहिँ डिटीभन्दा ग्रेटर हुन्छ। यो डेल्टा टी टाइम इन्टरवल जुन छ यो डिफ्रेन्सियल टाइम इन्टरवलको रेस्पेक्टमा के हुन्छ त बढी हुन्छ। मेरो आवाज क्लियरली सुन्दै हुनुहुन्छ? मेरो आवाज क्लियरली गइरहेछ कि नै, एकचोटि मलाई भन्नु त। हजुर सर, गइरहेछ। ल ल, सो दुई किसिमको करेन्ट भयो, एभरेज करेन्ट र इन्स्टान्टेनियस करेन्ट। एभरेज करेन्ट पार्टिकुलर टाइम इन्टरवलमा चाहिँ हामी डिनोट गर्छौँ, यो चाहिँ टाइम इन्टरवल, एक मिनटमा कति करेन्ट फ्लो भयो, दुई मिनटमा कति करेन्ट फ्लो भयो, पार्टिकुलर टाइम इन्टरवल। र इन्स्टान्टेनियस करेन्ट चाहिँ कुनै पनि पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा चाहिँ क्यालकुलेट गर्छ, एट पार्टिकुलर इन्स्टेन्ट अफ टाइम, कुनै पनि एउटा फिक्स्ड, अहिले चाहिँ कति करेन्ट छ अहिले ठ्याक्कै, कुनै पनि पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा, एट पार्टिकुलर इन्स्टेन्ट अफ टाइम। सो दुई किसिमको करेन्ट भयो, एभरेज करेन्ट र इन्स्टान्टेनियस करेन्ट। अब यसलाई डायग्राम बनाउने हो भने मानौँ यो कुनै एउटा हाम्रो
कन्डक्टर थियो, कन्डक्टर भयो। मैले दुईवटा सेक्सन यसो कन्सिडर गरेँ, मानौँ यो सेक्सन वान र यो सेक्सन टू, यो सेक्सन वान र यो सेक्सन टू, दुईवटा पार्ट मैले कन्सिडर गरेँ त्यो कन्डक्टरको। र मानौँ यहाँबाट चार्ज फ्लो भयो यो सेक्सनबाट, डेल्टा क्यू एमाउन्ट अफ चार्ज फ्लो भयो, र यहाँबाट जति चार्ज फ्लो इन भयो त्यति नै चार्ज आउट पनि हुन्छ। सो डेल्टा क्यू एमाउन्ट अफ चार्ज आउट पनि भयो यो सेक्सनबाट, र यो सबै काम हुन डेल्टा टी टाइम लाग्यो रे। सेक्सन वानमा पहिला डेल्टा क्यू चार्ज इन्टर भयो, र सेक्सन टूबाट डेल्टा क्यू चार्ज लिभ भयो, र इन्टर हुँदा र लिभ हुँदा टोटल टाइम कति लाग्यो त डेल्टा टी टाइम लाग्यो भने करेन्ट कति फ्लो भयो कसैले सोध्यो भने, करेन्ट आई भनेको डेल्टा क्यू बाई डेल्टा टी हुने हो। सो यो चाहिँ डेफिनेसन भयो करेन्ट। र अब युनिटको कुरो गर्ने हो भने करेन्टको युनिट, युनिटको कुरो गर्ने हो भने फर्मुला हुन्छ डिक्यू बाई डिटी, र डिक्यू भनेको चार्ज हो। सो चार्जलाई हामी केमा नाप्छौँ, कलममा नाप्छौँ, र टाइम इन्टरभललाई हामी सेकेन्डमा नाप्छौँ। सो कलम पर सेकेन्ड हुने, सो कलम पर सेकेन्ड, यसलाई यसरी नै लेख्न सक्नुहुन्छ कलम पर सेकेन्ड, यसलाई नै हामी एम्पियर भन्छौँ, कलम पर सेकेन्ड अथवा यसलाई नै हामी एम्पियर भन्छौँ, एम्पियर, कलम पर सेकेन्ड अथवा एम्पियर। ल मलाई एउटा कुरा भन्नु, करेन्ट स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो? स्केलर हो सर, स्केलर। योसँग त डिरेक्सन पनि हुन्छ, अनि किन स्केलर भयो सर? किनभने सर यसले भेक्टर ल अफ एडिसन फ्लो गर्दैन, भेक्टरलाई जोड्दाखेरि त्यो एङ्गलमा भर पर्छ, तर यसमा सर त्यो एङ्गललाई कुनै इफेक्ट पार्दैन। भेरी गुड, करेन्टसँग डिरेक्सन पनि हुन्छ र म्याग्निट्युड पनि हुन्छ, त्यही पनि यो के हो त भेक्टर क्वान्टिटी होइन, त्यही पनि यो भेक्टर क्वान्टिटी होइन, किनकि भेक्टर क्वान्टिटी हुनको लागि डिरेक्सन मात्रै भयो भने त्यो भेक्टर क्वान्टिटी हुन्छ, अथवा डिरेक्सन र म्याग्निट्युड दुइटै भयो भने त्यो भेक्टर क्वान्टिटी हुन्छ भन्ने छैन। भेक्टरको क्लासमा मैले यसको एक्सप्लेन गराएको थिएँ, करेन्टले चाहिँ भेक्टर लाउलाई अवे गर्दैन, भेक्टर एडिसन लाउलाई अवे गर्दैन। जस्तै कुनै पनि मानौँ यो इलेक्ट्रिक सर्किट मैले बनाएँ, मानौँ यो इलेक्ट्रिक सर्किट मैले बनाएँ र यो एङ्गल मैले 30 डिग्री दिएँ, यताबाट मानौँ 1 एम्पियर करेन्ट इन भयो, यताबाट मानौँ 2 एम्पियर करेन्ट यदि इन भयो भने यताबाट कति आउट हुन्छ त 2+1 3 एम्पियर करेन्ट आउट हुन्छ। सो यो एङ्गलमा डिपेन्ड भएन, तपाईँ 30 डिग्री राख्नु, 40 डिग्री राख्नु, 60 डिग्री राख्नु, जे पनि राख्नु, एङ्गलमा चाहिँ डिपेन्ड भएन। जति यो जङ्सनमा इन भयो, यो मानौँ यो जङ्सन हो, जति यो जङ्सनमा करेन्ट इन भयो त्यति नै करेन्ट आउट हुन्छ। सो कति करेन्ट इन भयो 1 एम्पियर र यताबाट 2 एम्पियर, सो 2+1 3 एम्पियर करेन्ट यो जङ्सनमा, जङ्सनमा इन भयो, यो जङ्सन हो, यो जङ्सन, जङ्सन भन्नु अथवा नोड भन्नु, जङ्सनमा इन भयो र आउट भयो। सो एङ्गलमा डिपेन्ड भएन। र यो डायग्रामबाट हामी के बुझ्न सक्छौँ, करेन्टले चाहिँ भेक्टर एडिसन लाउलाई अवे गरेन, त्यसैले करेन्ट चाहिँ भेक्टर क्वान्टिटी होइन, यो चाहिँ स्केलर क्वान्टिटी हो। र अझै एकुरेटली भन्दाखेरि यो चाहिँ टेन्सर क्वान्टिटी हो। सो करेन्ट स्केलर क्वान्टिटी हो, यदि अप्सनमा स्केलर क्वान्टिटी छ भने स्केलरमा टिक लाउनुहोस्, र यदि अप्सनमा कतै टेन्सर क्वान्टिटी यदि लेखा छ भने अनि टेन्सरमा चाहिँ टिक लाउनुहोस्। अप्सनमा स्केलर छ भने स्केलरमै टिक लाउनु पर्यो, र यदि अप्सनमा स्केलर पनि छ र टेन्सर पनि छ भने त्यति बेला टेन्सरलाई चाहिँ मोर प्रिफरेन्स दिनु, टेन्सरलाई चाहिँ टिक गर्नु। त्यसैले करेन्ट चाहिँ एउटा स्केलर क्वान्टिटी हो। टेन्सर क्वान्टिटीहरूको, टेन्सर क्वान्टिटीको सिलेबस हामीले डिटेलमा, टेन्सर क्वान्टिटी के हो, त्यसको प्रोपर्टी यताउता केही पढ्नु पर्दैन, तर सिलेबसमा नभएको कारणले गर्दा, तर नलेजको लागि चाहिँ थाहा पाइराख्नु, नलेजको लागि चाहिँ थाहा पाइराख्नु, यो कुराहरू नलेजको लागि चाहिँ थाहा पाइराख्नु। ल मानौँ एउटा क्वेसन गरौँ, अब एउटा क्वेसन गरौँ, मानौँ चार्जको एउटा रिलेसन दिएको छ टाइमसँग, टी स्क्वायर प्लस
40 plus 5 एउटा चार्ज q भयो यसको चाहिँ रिलेशन दिएको छ यो टाइम सँग अब क्वेशन सोध्दै छ फाइन्ड i इन्स्टन्ट इन्स्टन्टेनियस करेन्ट फाइन्ड गर्नु पर्यो एट t इज इक्वल टु 3 सेकेन्ड जब टाइम 3 सेकेन्ड भएको थियो ठ्याक्कै 3 सेकेन्डमा कति करेन्ट थियो त इन्स्टन्ट पार्टिकुलर इन्स्टन्टमा सोध्दैछ यहाँ यो भनेन कि एक सेकेन्डदेखि दुई सेकेन्डको बिचमा अथवा 0 to 5 सेकेन्डको बिचमा कति करेन्ट फ्लो भयो त्यसरी सोधेन एट 3 सेकेन्ड भनेर सोध्यो त बुझ्नु पर्यो यो इन्स्टन्टेनियस करेन्ट निकाल भनेर सोध्दैछ सो कसरी निकाल्ने सो आई इन्स्टन्ट भनेको फर्मुला डिक्यू बाई डेरिभेटिभ गर्दाखेरि यो भयो 2t र यो भयो 4 र कति सेकेन्डमा निकाल्न भन्दैछ 3 सेकेन्डमा निकाल्न भन्दैछ सो आई इन्स्टन्ट एट टाइम इज इक्वल्स टु 3 सेकेन्ड सो इन्स्टन्टेनियस करेन्ट 3 सेकेन्डमा निकाल्नु पर्यो कसरी निकाल्ने जुन यो रिलेसन आएको छ यसमा टाइमको भेल्यु पुट गर्नुहोस् सो टीको ठाउँमा कति पुट गर्नु पर्यो यहाँ 3 पुट गर्नु पर्यो किनकि 3 सेकेन्डमा सोध्दैछ त्यसैले यहाँ पुट गर्दाखेरि 2 × 3 + 4 हुने भयो सो 6 + 4 हुने भयो यो भनेको 10 एम्पियर करेन्टमा सो एट 3 सेकेन्ड करेन्ट कति रहेछ त 10 एम्पियर रहेछ अब यही क्वेशनमा यदि फाइन्ड यही क्वेशनमा है यो फाइन्ड आई एभरेज सोध्यो फाइन्ड आई एभरेज फ्रम 0 to 3 सेकेन्ड सोध्यो 0 to 3 सेकेन्ड आई एभरेज निकाल्नु पर्यो 0 to 3 सेकेन्डमा आई एभरेज सो कसरी निकाल्ने आई एभरेज यो भनेको डेल्टा क्यू बाई डेल्टा टी र डेल्टा क्यू भनेको कति चार्ज पास भयो त डेल्टा टी टाइम इन्टरवलमा अब टाइम इन्टरवल हाम्रो सोधिरहेछ 0 to 3 सेकेन्डमा निकाल 0 to 3 सेकेन्डमा सो पहिला यो लेख्नु पर्यो 3 सेकेन्डमा चार्ज कति पास हुन्छ माइनस 0 सेकेन्डमा चार्ज कति पास हुन्छ अपन टाइम इन्टरवल हुने भयो 3 - 0 सो 3 सेकेन्डमा कति चार्ज पास हुन्छ यो माथिको रिलेसनबाट हामी हेर्न सक्छौँ चार्जको रिलेसन यहाँ दिएको छ चार्जको रिलेसन दिएको छ सो 3 सेकेन्डमा कति चार्ज पास भयो सल्भ गर्नुहोस् यसलाई यहाँ लेख्न सकिन्छ 3² + 4 × 3 + 5 - यहाँ लेख्नु पर्यो 5 upon 3 - 0 = 3 सो यो भयो 3² = 9 + 4 = 12 + 5 - 5 upon 3 सो यो 5 5 क्यान्सल भयो एन्ड 9 + 12 कति हुन्छ 21/3 सो आन्सर हुने भयो हाम्रो 7 एम्पियर सो यो निकाल्ने तरिका हुन्छ एभरेज र इन्स्टन्टेनियसको सो एभरेज करेन्ट निकाल्नु पर्यो भने कुनै पनि एउटा पार्टिकुलर टाइम इन्टरभल दिएको हुनुपर्छ र इन्स्टन्टेनियस करेन्ट निकाल्दाखेरि के हुन्छ त त्यहाँ एट पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा निकाल्नु पर्यो पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा निकाल्नु पर्यो इन्स्टन्टेनियस करेन्ट र एउटा फर्मुला चाहिँ यहाँ नोट गर्नु करेन्टको फर्मुला हुन्छ डिक्यू बाई डिटी र यहाँ डिक्यू इज इक्वल्स टु आइडिटी सो कुनै बेला हामीलाई चार्ज निकाल्नु पर्ने हुन्छ सो त्यति बेला चाहिँ यो फर्मुला युज गर्नु पर्यो सो यो जुन फर्मुला छ
अब यसलाई यदि इन्टिग्रेट गर्नुभयो भने सो इन्टिग्रेट डिक्यू इक्वल्स टू इन्टिग्रेट आइडिटी र यस्तो खालको क्वेसनमा करेन्ट जुन दिएको हुन्छ त्यो टाइमको फङ्सनमा दिएको हुन्छ आइडिटी र करेन्ट जुन दिएको हुन्छ टाइमको फङ्सनमा दिएको छ सो यहाँबाट आयो क्यू क्यू इज इक्वल्स टू इन्टिग्रल आइडिटी सो कुनै बेला कति एमाउन्ट अफ चार्ज फ्लो भयो त त्यो सर्किटमा एमाउन्ट अफ चार्ज फ्लोन सोधिदिन्छ कि चार्ज चाहिँ कति फ्लो भयो त ल करेन्ट यति पास भयो यति टाइमसम्मको लागि क्वेसनमा बनाएको हुन्छ करेन्ट यति पास भयो केही भेल्यु दिएको हुन्छ करेन्टको अथवा टाइमसँग रिलेसन दिएको हुनसक्छ र कति एमाउन्ट अफ चार्ज फ्लोन भयो भने यो फर्मुला युज गर्नुपर्ने हुन्छ सो क्यू इज इक्वल्स टू इन्टिग्रल आइडिटी यो नोट भनेर लेख्नुहोस् नोट भनेर लेख्नुहोस् अब जस्तै यही एउटा क्वेसन गर्ने हो भने मेरो आवाज क्लियरली गइरहेछ हेलो सुन्दै हुनुहुन्छ सबैजना हो सर ल लेख्नुहोस् एउटा करेन्टको रिलेसन दिएको छ करेन्ट आई इक्वल्स टु टी स्क्वायर प्लस वान यो करेन्टको एउटा रिलेसन दियो अब सोध्दैछ तपाईँलाई फाइन्ड क्यू फ्लोन भनेको कति चार्ज फ्लोन भयो त कति चार्जको सर्किटमा फ्लो भइसक्यो थ्रु अ क्रस सेक्सन बिट्विन 0 to 3 seconds also find the number of electron that flows in this time कति इलेक्ट्रोन फ्लोन भयो त्यो पनि निकाल भन्दैछ र करेन्टको एउटा यहाँ रिलेसन दिएको छ सो माथिको फर्मुला यहाँ युज गर्नु पर्यो यहाँ हेर्नुहोस् त करेन्टको रिलेसन दिएको छ टाइमसँग आई इक्वल्स टु टी स्क्वायर प्लस वान र एमाउन्ट अफ चार्ज फ्लोन सोध्दैछ क्यू कति फ्लोन भयो फाइन्ड चार्ज कति सर्किटबाट फ्लोन भयो सो कसरी सल्भ गर्ने यसलाई धेरै सजिलो करेन्ट आई इक्वल्स टु डिक्यू बाई डिटी करेन्ट आई इक्वल्स टु डिक्यू बाई डिटी डिक्यू इक्वल्स टु आइडिटी यसलाई इन्टिग्रेट गर्नुहोस् सो डिक्यूको इन्टिग्रेसन हुन्छ क्यू र यो भयो इन्टिग्रल आइडिटी आईको रिलेसन के छ त्यो पुट गर्नुहोस् यहाँ टी स्क्वायर प्लस वान डिटी हुने भयो र चार्ज कति टाइम इन्टरवलमा सोधिरहेछ त 0 to 3 seconds टाइम इन्टरवलमा चार्ज कति फ्लोन भयो त्यो सोधिरहेछ सो लिमिट पुट गर्दाखेरि 0 to 3 हामी पुट गर्छौँ लिमिट पुट गर्दाखेरि 0 to 3 पुट गर्छौँ अब यसलाई इन्टिग्रेट गर्नुहोस् त्यो भयो टी स्क्वायर डिटी 0 to 3 प्लस इन्टिग्रल 1 dt इन्टिग्रल 1 dt यो भयो इन्टिग्रल 1 dt अनि यहाँ पनि 0 to 3 पुट गर्नुहोस् सो यसलाई इभ्यालुएट गर्दाखेरि टी स्क्वायरको इन्टिग्रेसन के हुन्छ पावर 1 बढ्छ सो टीको पावर 3 अपन 3 पावर 1 बढ्छ यहाँ पनि लिमिट राख्नु पऱ्यो 0 to 3 र यहाँ पनि डिटीको इन्टिग्रल हुन्छ टी मात्रै र यहाँ पनि लिमिट राख्नु पऱ्यो 0 to 3 सो यहाँ राख्दाखेरि अब पुट गर्नुहोस् भ्याल्यु यहाँ चाहिँ हुने भयो यहाँ 3 - 0 सो यो हुने भयो कति यो हुने भयो हाम्रो 3 3 = 9 हुने भयो 9 प्लस यस
सरी इन्स्टेन्टेनियस होइन, एमाउन्ट अफ चार्ज फ्लोन कति रहेछ त 12 कलम रहेछ. सो 0 to 3 सेकेन्डमा टोटल एमाउन्ट अफ चार्ज फ्लोन कति रहेछ कलम, चार्ज कति फ्लोन भयो 12 कलम चाहिँ फ्लोन भयो, चार्ज चाहिँ 12 कलम फ्लोन भयो, एमाउन्ट अफ चार्ज फ्लोन चाहिँ 12 कलम भयो. यसरी गर्न सक्नुहुन्छ. र यहाँ क्वेसनमा अर्को पार्ट चाहिँ के सोधेछ भने फाइन्ड द नम्बर अफ इलेक्ट्रोन द्याट फ्लोज इन दिस टाइम. सो नम्बर अफ इलेक्ट्रोन कति फ्लोन भयो, चार्ज त 12 कलम फ्लो भयो. सो यहाँ एउटा फर्मुला थाहा हुनु पर्यो, चार्ज फ्लोन इजकल्स टु क्यू इजकल्स टु एनई फर्मुला प्लस माइनस एनई. यो मिलिकन्स वाइल्ड ड्रफ एक्सपेरिमेन्टको जेनरलाइजेसन हो कि चार्ज जहिले पनि इलेक्ट्रोनिक चार्जको इन्टिग्रल मल्टिपलमा एक्जिस्ट गर्छ. कुनै पनि सर्किटमा अथवा चार्ज जुन छ त्यो चाहिँ इलेक्ट्रोनिक चार्जको इन्टिग्रल मल्टिपलमा एक्जिस्ट गर्छ. सो चार्ज यहाँ कति भयो, 12 कलम चार्ज भयो. सो भेल्यु पुट गर्नुहोस्, क्यू भयो 12 र एन भनेको इन्डिजर र इलेक्ट्रोनिक चार्ज हुन्छ 1.6 × 10⁻¹⁹. सो यो एन इजकल्स टु 12 ÷ 1.6 × 10⁻¹⁹ गर्नु गर्दाखेरि जुन भेल्यु आउँछ त्यही नै टोटल नम्बर अफ इलेक्ट्रोन हो. सो टोटल नम्बर अफ इलेक्ट्रोन कसरी निकाल्ने, 12 ÷ 1.6 × 10⁻¹⁹ गर्नुहोस्, जुन भेल्यु आउँछ त्यही नै नम्बर अफ इलेक्ट्रोन फ्लोन भयो. सो टोटल इलेक्ट्रोन कति फ्लोन भयो यसरी हामी निकाल्न सक्छौँ. सो यो पनि एउटा सजिलो क्वेसन थियो, यो पनि एउटा सजिलो क्वेसन थियो. र पहिला अलिकति पुरानो हिस्ट्री हेर्ने हो भने, अझै पुरानो जाने हो भने, क्लासिकल स्टोरी भन्छ कि एकदमै ओल्ड स्टोरी अफ इलेक्ट्रिक करेन्ट भन्छ. सो पहिला पहिलाको साइन्टिस्टहरूले, पहिला पहिलाको वैज्ञानिकहरूले अथवा जो करेन्ट इलेक्ट्रिसिटी च्याप्टरमा काम गरिदिनु थियो उहाँहरूले चाहिँ के एज्युम गर्नुहुन्थ्यो भने यो इलेक्ट्रिक करेन्ट जुन छ यो पोजिटिभ चार्जको फ्लोले गर्दा आउँछ. सुन्नुहोस् है मेरो कुरो, उनीहरूको एजम्सन के थियो, इलेक्ट्रिक करेन्ट जुन छ त्यो पोजिटिभ चार्जको फ्लोले गर्दा आउँछ. तर पछि उहाँहरूले के थाहा पाउनुभयो भने करेन्टको फ्लो जुन छ त्यो इलेक्ट्रोनिक चार्जको कारणले हो, इलेक्ट्रोनको फ्लोले गर्दा करेन्ट निस्किन्छ. सो त्यही अनुसार साइन कन्भेन्सन्स पनि बन्यो. सो साइन कन्भेन्सन्स चाहिँ के भन्यो भने यदि पोजिटिभ चार्जलाई कन्सिडर गर्ने हो भने पोजिटिभ चार्ज चाहिँ करेन्टको डिरेक्सनमै फ्लो गर्छ, तर निगेटिभ चार्ज चाहिँ करेन्टको अपोजिट डिरेक्सनमा फ्लो गर्छ. यो चाहिँ हाम्रो कन्भेन्सन हो, कन्भेन्सन अथवा रुल भन्न सक्नुहुन्छ. सो पोजिटिभ चार्ज जतातिर मुभ हुन्छ त्यतातिर चाहिँ करेन्टको डिरेक्सन हुने भयो. सो एउटा कन्भेन्सन भनेर बुझ्नुहोस् माइन्डमा. यो एउटा कन्डक्टरको सेक्सन भयो र मानौँ यसमा करेन्ट यो डिरेक्सनमा फ्लो भइरहेछ, करेन्ट डिरेक्सन हो यो, करेन्ट डिरेक्सन. करेन्टको डिरेक्सन यतातिर छ भने, लेफ्टदेखि राइट छ भने पोजिटिभ चार्जको डिरेक्स मुभमेन्ट पनि लेफ्टदेखि राइट नै हुन्छ, पोजिटिभ चार्जको मुभमेन्ट पनि लेफ्टदेखि राइट नै हुन्छ. सो यहाँबाट के बुझ्न सक्नुहुन्छ भने पोजिटिभ चार्ज चाहिँ करेन्टको डिरेक्सनमा मुभ गर्छ, तर निगेटिभ चार्ज चाहिँ करेन्टको अपोजिट डिरेक्सनमा मुभ गर्छ. यो कन्भेन्सन मात्रै हो, कन्भेन्सन मात्रै हो, एजम्सन हो. पहिला चाहिँ साइन्टिस्टहरूले के एज्युम गरेको थियो भने करेन्ट जुन छ त्यो पोजिटिभ चार्जको मुभमेन्टले गर्दा हो. सो जतातिर करेन्ट बगिरहेछ अथवा जतातिर करेन्ट फ्लो भइरहेछ उतैतिर पोजिटिभ चार्ज मुभ भइरह होला भन्ने एजम्सन थियो. तर पछि चाहिँ के थाहा पाइयो भने करेन्ट चाहिँ पोजिटिभ चार्जको मुभमेन्टले गर्दा आउँदैन, करेन्ट कुनै पनि कन्डक्टरमा निगेटिभ चार्जको मुभमेन्टले गर्दा करेन्ट आउँछ, त्यसैले यसको डिरेक्सन चाहिँ अपोजिट मान्नु पर्यो कन्भेन्सनली. सो यतापट्टि यदि करेन्ट डिरेक्सन मान्ने हो भने र निगेटिभ चार्जको मुभमेन्ट यदि हेर्नुहुन्छ भने यो राइटदेखि लेफ्ट हुन्छ, राइटदेखि लेफ्ट हुन्छ. यो चाहिँ केही कन्भेन्सन्सहरू थियो. द डिरेक्सन अफ करेन्ट इज टेकन टु बी द डिरेक्सन इन विच पोजिटिभ चार्ज मुभ्स
अपोजिट टु द डिरेक्सन अफ फ्लो अफ नेगेटिभ चार्ज. सो करेन्ट जतातिर मुभ हुन्छ उतातिर पोजिटिभ चार्ज मुभ हुन्छ, र नेगेटिभ चार्ज चाहिँ करेन्टको डिरेक्सनको अपोजिट मुभ हुन्छ. अब मलाई एउटा कुरा भन्नु, एउटा यस्तो खालको सेक्सन दिएको छ अरे, मलाई यस्तो यस्तो खालको एउटा सेक्सन दिएको छ, यो कन्डक्टरको सेक्सन हो मानौँ, यसको कन्डक्टर कपरको कन्डक्टर यस्तो खालको छ, यो चाहिँ एउटा कन्डक्टर भयो. मलाई भन्नुहोस्, मैले दुईवटा यहाँ सेक्सन ड्र गरेँ, यो सेक्सन वान माने यसलाई, र यतापट्टि म यसलाई सेक्सन टू माने, सेक्सन टू माने, र यतापट्टिबाट करेन्ट आई फ्लो भइरहेछ. त मलाई भन्नु कुन सेक्सनमा करेन्ट बढी हुन्छ, सेक्सन वानमा करेन्ट बढी हुन्छ कि सेक्सन टूमा करेन्ट बढी हुन्छ, कुन सेक्सनमा करेन्ट बढी हुन्छ? करेन्ट चाहिँ कुन सेक्सनमा, वान सेक्सनमा बढी हुन्छ करेन्ट भन्नुभयो होइन? हजुर सर, रेडियस कम छ नि सर. ठिक छ, तर यहाँ दुइटै सेक्सनमा करेन्ट सेम हुन्छ, सेक्सन वान र सेक्सन टू दुइटै सेक्सनमा करेन्ट सेम हुन्छ, किनभने करेन्ट चाहिँ कन्डक्टरको क्रस सेक्सनमा डिपेन्ड गर्दैन. दुइटै सेक्सनमा यहाँ करेन्ट के हुन्छ त सेम हुन्छ. फरकमा फरक चाहिँ के पर्छ भने सेक्सन वान चाहिँ अलिकति न्यारो छ, त यहाँ चाहिँ चार्जको फ्लो हुने रेट चाहिँ बढी हुने भयो. सेक्सन टू चाहिँ अलिकति वाइडर छ, त यहाँ चार्जको फ्लो हुने रेट चाहिँ कम हुने भयो. तर करेन्टको म्याग्निट्युड जुन छ, रेट अफ फ्लो अफ चार्ज जुन छ, दुइटै सेक्सनमा सेम हुन्छ. सो यो पहिलो सेक्सनमा पनि रेट अफ फ्लो अफ चार्ज र दोस्रो सेक्सनमा पनि रेट अफ फ्लो अफ चार्जको भेल्यु सेम हुन्छ. बस फरक यति मात्र हुन्छ कि सेक्सन वान अलिकति न्यारो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ चार्ज अलिक फास्टर मुभ गर्छ, सेक्सन टू अलिकति वाइडर भएको कारणले गर्दाखेरि यहाँ चार्ज अलिकति स्लो मुभ गर्छ, तर दुइटै सेक्सनमा रेट अफ फ्लो अफ चार्ज सेम भएको कारणले गर्दाखेरि दुइटै सेक्सनमा करेन्ट पनि सेम हुन्छ. बुझ्नुभयो? सो द करेन्ट इज सेम फर अल क्रस सेक्सन अफ अ कन्डक्टर. यदि कन्डक्टर नन युनिफर्म क्रस सेक्सनमा दिएको छ भने सबै सेक्सनमा करेन्ट सेम हुन्छ भनेर यो पोइन्ट यहाँ लेख्नुहोस्. द करेन्ट इज सेम फर अल क्रस सेक्सन्स, फर अल क्रस सेक्सन्स अफ अ कन्डक्टर of a conductor of non-uniform cross-section. A conductor ko cross-section yadi non-uniform cha, non-uniform bhane ko kunai thau ma diameter sano ani arko thau ma diameter badi, uniform chaina, ek nasko chaina, diameter constant chaina bhane kunai pani conductor ko telai chha hami non-uniform conductor bhanchhum, non-uniform cross-section. Ra यदि नन युनिफर्म क्रस सेक्सन भएको कन्डक्टर लिने हो भने त्यसको डिफरेन्ट सेक्सनमा करेन्टको भेल्यु चाहिँ सेम रहन्छ, करेन्टको भेल्यु चाहिँ सेम रहन्छ. यसको फरक किन पर्यो, किनकि जुन न्यारो सेक्सन छ त्यहाँ चाहिँ चार्जको फ्लो हुने रेट फास्टर हो, र जुन स्मलर क्रस सेक्सन हुन्छ अथवा न्यारो भनेकै स्मलर भयो, न्यारो क्रस सेक्सनमा चार्जको फ्लो हुने रेट के हुन्छ बढी हुन्छ, र वाइडर क्रस सेक्सनमा चार्जको फ्लो हुने रेट स्लोवर हुन्छ. र दुइटै सेक्सनमा चार्ज फ्लो हुने रेट जुन छ, रेट त्यो चाहिँ कन्स्ट्यान्ट रहन्छ. र यो इक्जाम्पल यदि बुझ्न गाह्रो भइरहेछ भने पाइप बुझ्न सक्नुहुन्छ, यो पानी अथवा वाटर पाइप अथवा कुनै पनि ट्युबबाट यदि पानी निस्किरहेछ भने, मानौँ यो तपाईँको यो प्लान्टलाई वाटरिङ गर्ने यो पाइप भयो, यो प्लास्टिकको पाइप भयो, र यो प्लास्टिकको पाइपबाट पानी निस्किरहेछ र यदि आफ्नो फिङ्गर टिप्सले यो जुन इन्डबाट पानी निस्किरहेछ यसलाई यदि फिङ्गर टिपले यदि प्रेस गर्नुभयो भने यहाँ वाटरको जुन जेट निस्किन्छ त्यो एकदमै हाई भेलोसिटीमा निस्किन्छ होइन,
यो कुनै पनि वाटरिङ पाइप लिनु न, प्लान्टलाई गार्डनमा जुन वाटरिङ गरिन्छ, पानी दिँदाखेरि जुन पाइप युज गरिन्छ, त्यसमा सपोज मोटरबाट त्यहाँ पानी निस्किरहेको छ अरे, पानी एउटा युनिफर्म रेटमा निस्किरहेको थियो, तपाईँले के गर्नुभयो त, त्यो पाइपको जुन जुन होलबाट पानी निस्किरहेको थियो त्यसलाई चाहिँ के गर्नुभयो त, प्रेस गरेर त्यसको एरियालाई कम गर्न बित्तिकै यहाँबाट जुन वाटर निस्किरहेको थियो त्यसको भेलोसिटी बढ्यो, भेलोसिटी बढ्यो, किन बढ्यो त, फ्लो वाटरको फ्लो हुने रेट चाहिँ सेम हुन्छ, तर यदि एरियालाई घटाउनु भयो भने भेलोसिटी बढ्छ। यो डिस्चार्जको फर्मुला, एउटा डिस्चार्ज भन्ने हुन्छ, डिस्चार्ज क्यू इज इक्वल्स टु एरिया टाइम्स भेलोसिटी, यो फर्मुला पछि पर्नु चाहिँ, फेरि यो कलम भनेको चार्ज नबुझ्नु होला, डिस्चार्ज क्यू भनेको एरिया टाइम्स भेलोसिटी, सो डिस्चार्ज चाहिँ सेम हुन्छ, फ्लुइड मेकानिक्समा हुन्छ सर, हो फ्लुइड मेकानिक्समा हुन्छ, सो रेट अफ फ्लो, रेट अफ फ्लो चाहिँ सेम हुने भयो, एरिया सानो होस् कि बढी होस्, सानो हुँदाखेरि अलिक फास्टर मुभ हुने भयो र एरिया कम हुँदाखेरि, होइन एरिया कम हुँदाखेरि फास्टर मुभ हुने भयो र एरिया बढी हुँदाखेरि स्लोवर, स्लोली मुभ हुने भयो, तर रेट चाहिँ के हुन्छ त सेम हुन्छ। सो यस्तो खालको क्वेसन सोध्न सकिन्छ। ल यति बुझिसकेपछि अब ड्रिफ्ट भेलोसिटीको कहानी हामीले बुझ्नुपर्ने हुन्छ, यति बुझिसकेपछि अब ड्रिफ्ट भेलोसिटीको कहानी हामी बुझ्नुपर्ने हुन्छ। मानौँ ड्रिफ्ट भेलोसिटीको कहानी बुझौँ हामी, अब ड्रिफ्ट भेलोसिटी के हो, ड्रिफ्ट भेलोसिटी क्लास टुवेल्भमा पढ्नु भएको छ सबैजनाले, कोही एकजनाले मलाई आन्सर दिनुहोस्, ड्रिफ्ट भेलोसिटी भने के हो, सीताजीले मलाई भन्नुहोस् त, सीताजी सीमाजीले आन्सर दिनुहोस् त, ड्रिफ्ट भेलोसिटी भने के हो, ल छोडिदिनुहोस् डेफिनेसन, ल म भन्छु सुन्नु, ड्रिफ्ट भेलोसिटी भनेको, अब मानौँ एउटा कहानी सुनौँ पहिला, मानौँ यो एउटा कन्डक्टर हो र कन्डक्टरमा के हुन्छ त, पोजिटिभ आयन्स पनि हुन्छ, पोजिटिभ सेन्टर्स पनि हुन्छ, अथवा कुनै पनि कन्डक्टर त मेटालिक कन्डक्टर हो, मेटल्स मेटल्सले बनेको हुन्छ, मेटालिक कन्डक्टर कन्डक्टिङ नेचरको भएको कारणले गर्दाखेरि त्यो कन्डक्टर भयो, र मेटल्स र नन मेटल्स दुईवटा हुन्छ हाम्रो, दुई किसिमको एलिमेन्ट्स लाइक क्याटेगोराइज गरेर हुन्छ, मेटालिक र नन मेटालिक, जो चाहिँ कन्डक्टिङ हुन्छ त्यसलाई चाहिँ हामी मेटल्स भन्छौँ, र एटम्सले बनाए हुन्छ, डाल्टन्स लले, डाल्टन्स ल अनुसार सबै मेटेरियल्स चाहिँ स्मलेस्ट पार्टिकल त्यसको एटम्सले बनाए हुन्छ, र एटम्समा के हुन्छ, एटम्सको स्ट्रक्चर हेर्ने हो भने सेन्टर्डमा न्युक्लियस हुन्छ पोजिटिभली चार्ज, र त्यसको वरिपरि चाहिँ इलेक्ट्रोनहरू रिभल्भ भइरहेको हुन्छ। सो कुनै पनि यदि मेटालिक कन्डक्टर लिनुभयो भने त्यसमा चाहिँ के हुन्छ त, पोजिटिभ सेन्टर त हुने नै भयो र फ्री इलेक्ट्रोन पनि हुन्छ, मानौँ यो रातोले जुन म डट डट बनाइरहेको छु, मानौँ यो फ्री इलेक्ट्रोन हो र कन्डक्टर्समा फ्री इलेक्ट्रोनको कमी हुँदैन, मेटल्स आर रिच इन इलेक्ट्रोन्स भन्छौँ हामी, फ्री इलेक्ट्रोन्स त्यसमा धेरै हुन्छ, र मानौँ यो कहानी हाम्रो रुम टेम्परेचरमा चल्दैछ, रुम टेम्परेचरमा के हुन्छ, रुम टेम्परेचर, सो नर्मल टेम्परेचरमा यो कहानी हामी हेर्दैछौँ, सो रुम टेम्परेचरमा, अब रुममा त टेम्परेचर केही सर्टेन टेम्परेचर भइसकेपछि रुममा केही न केही एमाउन्ट अफ हिट प्रेजेन्ट हुन्छ, यो हिटको कारणले गर्दाखेरि यो कन्डक्टरमा भएको जुन इलेक्ट्रोनहरू छ यसले एउटा के भयो, थर्मल एनर्जी गेन गर्ने भयो, र थर्मल एनर्जी गेन गरिसकेपछि यो ऱ्यान्डम मोसन सो गर्न थाल्छ, यो गएर फेरि वालमा ठोकिन्छ, फेरि अर्को इलेक्ट्रोनसँग ठोकिन्छ, यस्तो खालको कहानी हो, यो फेरि यहाँ वालमा गएर ठोकियो, यो फेरि रिबाउन्ड भयो, फेरि गएर अर्को इलेक्ट्रोनलाई यसले ठोकिन्छ, फेरि यो पनि अर्कोलाई ठोक्ने भयो, फेरि यो पनि यता जाने भयो, यसको मतलब ऱ्यान्डम मोसनमा आउँछ इलेक्ट्रोन। सो कन्डक्टर रुम टेम्परेचरमा यदि कन्डक्टर लिनुभयो भने कुनै टेम्परेचरमा लिनुहोस् न, एउटा मैले बुझाउनको लागि रुम टेम्परेचर लिएको हो, किनकि हामी जेनरली रुममा बस्छौँ, घरमा बस्छौँ, सो घरकै टेम्परेचरलाई रिफरेन्स मानौँ न त, सो नर्मल टेम्परेचरमा के हुन्छ त, कन्डक्टरमा जति पनि इलेक्ट्रोनहरू हुन्छ त्यो ऱ्यान्डम मोसन सो गरिरहन्छ,
यताबाट उता ठोकिने उताबाट यता ठोकिने थर्मल एनर्जीको कारणले गर्दाखेरि ऱ्यान्डम मोसन सो गरिरहन्छ. अब मोसन त छ तर इलेक्ट्रोनको ट्रान्सपोर्ट चाहिँ भएन. अब ठोकी अब मानौँ यो दुईटा सेक्सन मैले यसरी कन्सिडर गरेँ, अब यो दुईटा सेक्सनबाट इलेक्ट्रोन चाहिँ पासै भएन रे, अब ठोकिया ठोके भयो. बुझाउँछु म यहाँ, मानौँ यो दुईटा सेक्सन मैले लिएँ, यो इलेक्ट्रोन पहिला गएर यहाँ ठोकियो, त्यसपछि यो फेरि रिबाउन्ड ब्याक भयो, फेरि यो गएर यो इलेक्ट्रोनलाई हिर्काएछ, फेरि त्यसपछि यो यताबाट यता गयो. मतलब यो सेक्सन वान र सेक्सन टूलाई चाहिँ क्रस भएन, करेन्ट इलेक्ट्रोनको कुनै पनि डिस्प्लेसमेन्ट भएन. मोसनमा त छ तर डिस्प्लेसमेन्ट भएन, एक ठाउँबाट अर्को ठाउँ गएन. यसरी बुझ्न सक्नुहुन्छ कि मानौँ म आफू म मेरो रुममा उफ्रिया उफ्रै गरेँ तर म बाहिर पुगिनँ. अब बाहिरको मान्छेले के हेर्छ, म त मोसनमा छु, म हिँडिरहेको छु, त्यही पनि म बाहिर पुगिनँ. यस्तै कहानी छ यहाँ, यदि म बाहिरै पुगिनँ भने म डिस्प्लेसमेन्ट कभर गरिनँ, जुन इनिसियल पोजिसनमा थिएँ त्यहीँ घुमेर बसेँ, सो इलेक्ट्रोनको डिस्प्लेसमेन्ट भएन. त्यसैले रुम टेम्परेचरमा कुनै पनि कन्डक्टरमा करेन्ट हुँदैन. अब एक्जामिनरले अथवा तिमीहरूको बेसिक्स कन्सेप्ट कतिको क्लियर छ सोध्नको लागि यो पनि सोध्न सकिन्छ कि मोसन अफ इलेक्ट्रोन इज कल्ड करेन्ट, अथवा मोसन अफ चार्ज, यदि चार्ज मोसनमा आयो रिफरेन्सको लागि इलेक्ट्रोनलाई मानौँ, यदि इलेक्ट्रोन मोसनमा छ भने करेन्ट त्यहाँ आउने नै भयो, र कुनै पनि रुम टेम्परेचरमा कन्डक्टरलाई लिने हो भने त्यसमा भएको जति पनि इलेक्ट्रोन्सहरू छ त्यो ऱ्यान्डम मोसनमा हुन्छ. मोसनमा त छ त्यही पनि करेन्ट किन छैन? सो यस्तो क्वेसनको आन्सर दिँदाखेरि के भन्नु पर्यो भने इलेक्ट्रोनको हुँदैन, त्यसको ट्रान्सपोर्ट पनि हुनु पर्यो, एक ठाउँबाट अर्को ठाउँ त्यो जानु पर्यो. एउटा पार्टिकुलर सेक्सनमा यदि इन भएको छ भने अर्को सेक्सनबाट आउट हुनु पर्यो, सो ट्रान्सपोर्ट हुनु पर्यो, एक ठाउँबाट अर्को ठाउँ मुभ हुनु पर्यो. र जुन चाहिँ रुम टेम्परेचरमा हुँदैन अथवा कुनै पनि नर्मल टेम्परेचरमा हुँदैन. त्यसैले कन्डक्टरमा एउटा यदि ब्याट्री कनेक्टेड गरेका छैन भने कुनै पनि मेटालिक कन्डक्टर लिनु, कपरको लिनु, एल्मुनियमको लिनु, यदि त्यसमा ब्याट्री कनेक्टेड छैन भने त्यसमा इलेक्ट्रोनहरू त हुन्छ तर त्यो इलेक्ट्रोनहरू ऱ्यान्डम मोसनमा हुन्छ. सो ऱ्यान्डम मोसन भएको कारणले गर्दाखेरि यताबाट उता ठोकिने र कुनै पनि पार्टिकुलर सेक्सन क्रस गर्दैन, जसको कारणले गर्दा त्यसमा करेन्ट हुँदैन, जसको कारणले गर्दा त्यसमा करेन्ट हुँदैन. र यदि यही कन्डक्टरमा ब्याट्री एप्लाई गर्ने हो भने फेरि करेन्ट आउँछ. सो ब्याट्रीबाट त करेन्ट आउने होइन, एउटा मिसकन्सेप्सन हुन्छ है स्टुडेन्टहरूमा कि ब्याट्रीले करेन्ट पठाउँछ कन्डक्टरमा, तर त्यस्तो होइन. ब्याट्रीले बस यति काम गर्छ कि त्यो इलेक्ट्रोनलाई सर्किटमा मुभ गराइदिन्छ. इलेक्ट्रोन त आफै छ त्यहाँ कन्डक्टरमा, थुप्रै इलेक्ट्रोन छ, ओसियन्स अफ इलेक्ट्रोन छ त्यहाँ, समुद्र हो त्यो, खानी हो. कन्डक्टर भनेको इलेक्ट्रोनको खानी हो, समुद्र हो. तर ब्याट्रीले अब स्टुडेन्टको मिसकन्सेप्सन के हुन्छ भने कन्डक्टरमा पहिला करेन्ट थिएन, ब्याट्री एप्लाई गरिन् त्यसमा करेन्ट आयो, यसको मतलब ब्याट्रीले गर्दा करेन्ट आइरहेछ भन्ने मिसकन्सेप्सन हुन्छ. ब्याट्रीले त सिर्फ इएमएफ जेनेरेट गर्छ र चार्जलाई मुभ गराउने काम मात्रै गर्छ, ब्याट्रीले मुभ गराउने काम मात्रै गर्छ. अब मानौँ मैले चाहिँ एउटा यो कन्डक्टर लिएँ, अब यही कन्डक्टरमा रुम टेम्परेचरमा त यसमा करेन्ट छैन, रुम टेम्परेचर अथवा नर्मल टेम्परेचर जब मैले ब्याट्री एप्लाई गरेको छैन त्यति बेला यसमा करेन्ट छैन, र जब हामी ब्याट्री एप्लाई गर्छौँ त्यति बेला चाहिँ यसमा करेन्ट आउँछ. अब यसमै हेरौँ, वेन ब्याट्री इज एप्लाइड एक्रस द कन्डक्टर, वेन ब्याट्री इज एप्लाइड एक्रस द कन्डक्टर, कुनै पनि कन्डक्टरको एक्रसमा ब्याट्री यदि एप्लाई गर्नुभयो भने मानौँ यो चाहिँ मेरो कन्डक्टर भयो, यसमा मैले के गरेँ त ब्याट्री एप्लाई गरेँ, यो ब्याट्रीको पोजिटिभ इन्ड अनि यो चाहिँ नेगेटिभ इन्ड, पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल. अब थाहा छ ब्याट्री एप्लाई गर्दाखेरि ब्याट्रीमा साइन कन्भेन्सन करेन्ट चाहिँ हामी कताबाट झिक्छौँ, अथवा यसलाई यसरी बुझ्न सक्नुहुन्छ ब्याट्री एप्लाई गरेपछि ब्याट्रीको पोजिटिभ टर्मिनलबाट करेन्ट निस्किन्छ आई, सो पोजिटिभबाट यसरी करेन्ट जाने भयो यसरी, सो करेन्टको डिरेक्सन यो भयो, यो चाहिँ हाम्रो करेन्ट आईको डिरेक्सन भयो. र कन्भेन्सनले के भन्छ, करेन्टको अपोजिट नेगेटिभ चार्ज मुभ गर्छ, अथवा मानौँ यो यदि इलेक्ट्रोन हो भने
मैले एउटा मात्रै इलेक्ट्रोन लेखे, यस्तो करोडौं अरबौं इलेक्ट्रोन हुन्छ, यो इलेक्ट्रोनको मोसन चाहिँ करेन्टको डिरेक्सन भन्दा अपोजिट हुने भयो, इलेक्ट्रोन चाहिँ करेन्टको डिरेक्सन भन्दा अपोजिट मुभ हुने भयो। अब यो इलेक्ट्रोनमा फोर्स कहाँबाट लागिरहेछ त, यो इलेक्ट्रोन जुन मानव यो पोजिटिभ टर्मिनल यो नेगेटिभ टर्मिनल भयो कन्डक्टरको, किनकि यो चाहिँ ब्याट्रीको पोजिटिभसँग जोड्या छ र राइट ह्यान्ड साइडमा नेगेटिभ टर्मिनलसँग जोडेको भएर यो कन्डक्टर पनि नेगेटिभ पोटेन्सियल भयो। र यहाँ हामी हेर्दैछौँ कि इलेक्ट्रोन नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलसम्म मुभ भइरहेछ, त पक्कै पनि यसमा फोर्स लागिरह होला। र यो फोर्स लगाउने काम चाहिँ कसले गर्छ त, ब्याट्रीले गर्छ। फोर्स लगाउने काम चाहिँ कसले गर्छ, ब्याट्रीले गर्छ, किनकि ब्याट्री एप्लाई गर्न बित्तिकै एउटा इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ। यहाँ यो ब्याट्रीको कारणले गर्दाखेरि एउटा एक्सटर्नल इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ, ई एक्सटर्नल भन्न सक्छौँ हामी, एक्सटर्नल इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ ब्याट्री एप्लाई गर्दाखेरि कन्डक्टरको एक्रसमा, एक्सटर्नल इलेक्ट्रिक फिल्ड, एक्सटर्नल इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ। र यो इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि यो इलेक्ट्रोनमा फोर्स लाग्छ। फोर्सको फर्मुला, फोर्स इजकल्स टु क्युई, यो फर्मुला पढ्नु भएको छ, यो भनेको इलेक्ट्रिकल फोर्स हो, यो अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स पनि, इलेक्ट्रोस्ट्याटिक त दुईवटा चार्ज पार्टिकलको बिचमा भयो, अथवा इलेक्ट्रिकल फोर्स भन्न सक्नुहुन्छ जुन चार्ज पार्टिकलमा एक्ट हुन्छ। त फोर्स इजकल्स टु क्युई, र ब्याट्री एप्लाई गर्दाखेरि यो कन्डक्टरको वरिपरि एउटा एक्सटर्नल फिल्ड डेभलप हुने भयो, र कन्डक्टरमा इलेक्ट्रोन छ, सो इलेक्ट्रोनमा फोर्स एक्ट हुने भयो, र इलेक्ट्रोनमा फोर्स एक्ट हुने भयो। र क्यापेसिटर क्लास टुवेल्भमा पढ्नु भयो होला, क्यापेसिटर भनेको दुईवटा प्लेट हुन्छ प्लस माइनस चार्ज भएको कारणले गर्दाखेरि, र क्यापेसिटरमा इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ प्लसदेखि माइनस। अलिक ठुलो डायग्राम बनाउँछु म, यहीबाट यो क्लियर हुन्छ, यो यो नोट पनि गर्नु, यो पछि क्यापेसिटर भन्ने च्याप्टरमा यो काम लाग्छ। यो मानव यो मेरो प्यारलल प्लेट क्यापेसिटर, अनि यो चाहिँ पोजिटिभ प्लेट भयो र यो चाहिँ नेगेटिभ प्लेट भयो, नेगेटिभ प्लेट भयो, र इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ प्लसदेखि माइनस। यो इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ प्लसदेखि माइनस, अलवेज याद गर्नु, इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ पोजिटिभ चार्जदेखि नेगेटिभ चार्जसम्म, प्लसदेखि माइनस। र यो क्यापेसिटरमा यदि नेगेटिभ चार्जलाई तपाईँले छोड्नुहुन्छ भने, यदि यो क्यापेसिटरभित्र नेगेटिभ चार्ज ल्याएर छोड्नुहुन्छ भने, यसको इलेक्ट्रिक फिल्डको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनमा यहाँ फोर्स लाग्छ। नेगेटिभ चार्जमा इलेक्ट्रिक फिल्डको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनमा फोर्स लाग्छ, र यसकै भित्र यदि पोजिटिभ चार्ज ल्याएर छोड्नुभयो भने, पोजिटिभ चार्जमा जुन फोर्स लाग्छ यो इलेक्ट्रिक फिल्डकै डिरेक्सनमा लाग्छ, इलेक्ट्रिक फिल्डकै डिरेक्सनमा लाग्छ। सो यही कहानी छ यहाँ, एक्सटर्नल इलेक्ट्रिक फिल्डको डिरेक्सन लेफ्टदेखि राइट हुने भयो, र त्यसै त्यही भएर इलेक्ट्रोनमा जुन फोर्स लाग्यो यो फोर्स चाहिँ राइटदेखि लेफ्ट लागिरहेछ, सो अपोजिट डिरेक्सनमा फोर्स लाग्ने भयो। यहाँ हेर्नुहोस्, पहिला चाहिँ यो इलेक्ट्रोनहरू ऱ्यान्डम मोसनमा थियो, कुनै पनि पार्टिकुलर सेक्सन क्रस गरिरहेको थिएन, ठोक्या ठोकै थियो, त्यो पनि ऱ्यान्डम वेमा, हाफाजाटली वेमा, र पछि ब्याट्री एप्लाई गर्न बित्तिकै यो इलेक्ट्रोनहरूमा एउटा फोर्स एक्ट हुने भयो ब्याट्रीको कारणले गर्दाखेरि, र यो फोर्स एक्ट भइसकेपछि सबै इलेक्ट्रोनहरू कन्डक्टरको पोजिटिभ टर्मिनलतिर मुभ हुन थाल्यो एउटा युनिफर्म भेलोसिटीसँग, र यही युनिफर्म भेलोसिटीलाई हामी के भन्छौँ त, ड्रिफ्ट भेलोसिटी भन्छौँ। यही युनिफर्म भेलोसिटीलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ। सो यो एक लाइन लेख्नुहोस् यहाँ, द एभरेज कुनै अलिक फास्ट मुभ हुनसक्छ, कुनै इलेक्ट्रोन अलिक स्लो मुभ हुनसक्छ, अब कोलाइड गर्दै आउने हो, अब मुभ हुने बेलामा त अब जस्तै यो मानौँ कन्डक्टर हो भने यहाँ त पोजिटिभ सेन्टर्सहरू पनि छ, यो मैले यो स्ट्रिक्ट साइन जुन बनाइरहेको छु, मानौँ यो पोजिटिभ सेन्टर्स हो अथवा न्युक्लियस हो यो, सो पोजिटिभ सेन्टरहरूसँग पनि ठोकिँदै आउनु पर्यो नि त, सो इलेक्ट्रोन्सहरू चारैतिर इलेक्ट्रोन्स डिस्ट्रिब्युटेड हुन्छ, सो यो इलेक्ट्रोन्सहरू यो मेटालिक कन्डक्टरको यो वालसँग पनि ठोकिन सक्छ अथवा पोजिटिभ सेन्टर्स पनि ठोकिन सक्छ, तर यसमा कन्स्ट्यान्ट रूपमा फोर्स लागिरह हुन्छ। सो त्यसैले हामी एभरेज अथवा युनिफर्म भेलोसिटी पनि भन्न सक्नुहुन्छ, अथवा द एभरेज भेलोसिटी नि भन्न सक्नुहुन्छ, एउटा एभरेजमा कतिले मुभ भइरहेछ त।
द एभरेज भेलोसिटी विथ द एभरेज भेलोसिटी विथ विच फ्री इलेक्ट्रोन्स free electrons get drifted drifted bhaneko moved get drifted towards the positive end of the conductor towards the positive end towards the positive end of the conductor under the influence of an इलेक्ट्रिक फिल्ड यो इलेक्ट्रिक फिल्ड लाउने काम चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ कहाँबाट आयो ब्याट्री एप्लाई गर्दाखेरि इलेक्ट्रिक फिल्ड आउँछ अफ अ कन्डक्टर अन्डर द इन्फ्लुएन्स अफ एन्ड इलेक्ट्रिक फिल्ड इज कल्ड ड्रिफ्ट भेलोसिटी is called drift velocity so kunai pani conductor ko across ma yadi battery apply garnu bhayo bhane tyo conductor ma bhako jati pani electrons haru cha tyo conductor ko positive terminal tira move huna thalcha euta average athwa uniform velocity le ra yo kina bhayo kinaki hamile battery apply garachhum battery apply garnu bhaneko euta external field apply garnu ho ra field apply gardisake pachi एक्सटर्नल फिल्ड एप्लाई गरिदिइसकेपछि त्यो कन्डक्टरमा जति पनि इलेक्ट्रोन्स छ त्यसमा चाहिँ एउटा फोर्स एक्ट हुन थाल्छ इन द डिरेक्सन अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड र त्यो सबै इलेक्ट्रोन्सहरू एउटा युनिफर्म भेलोसिटीले कन्डक्टरको पोजिटिभ टर्मिनलतिर ड्रिफ्ट हुन थाल्छ र यही युनिफर्म भेलोसिटीलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ कुरो बुझ्नुभयो सीताजी ड्रिफ्ट भेलोसिटी भनेको के हो कुरो बुझ्नुभयो अब चाहिँ हामी एक्सप्रेसन अफ ड्रिफ्ट भेलोसिटी निकाल्छौँ कि ड्रिफ्ट भेलोसिटीको एक्सप्रेसन के हुन्छ सो यो फर्मुला चाहिँ युज हुन्छ लेख्नुहोस् एक्सप्रेसन फर ड्रिफ्ट भेलोसिटी एक्सप्रेसन फर ड्रिफ्ट भेलोसिटी ड्रिफ्ट भेलोसिटीको एक्सप्रेसन सो एक्सप्रेसन मात्रै म लेखिदिउँ कि यसलाई एक्सप्लेन गरिदिउँ सुनिलजी हतार भएको छ भने एक्सप्रेसन लेख्दा पनि भयो सर ल अलिकति म एक्सप्लेन गरिदिन्छु अनि याद गर्न सजिलो हुन्छ मानौँ यो चाहिँ हाम्रो एटमको पोजिटिभ सेन्टर थियो र यहाँ चाहिँ मेरो एउटा इलेक्ट्रोन छ र पोजिटिभ सेन्टरको कमी हुँदैन नि त थुप्रै हुन्छ पोजिटिभ सेन्टर्स भनेको न्युक्लियस भयो एटमको न्युक्लियस अर्को पनि पोजिटिभ यहाँ छ मलाई दुईवटा सक्सेसिभ कोलिजन चाहिन्छ यहाँ मानौँ यो इलेक्ट्रोन थियो यो चाहिँ एकचोटि यसरी फर्स्ट कोलिजन गर्यो पोजिटिभ सेन्टरसँग र त्यसपछि सेकेन्ड कोलिजन गर्यो सो फर्स्ट कोलिजन गर्दाखेरि मानौँ यसको इलेक्ट्रोनको इनिसियल स्पिड थियो U1 र फाइनल स्पिड भयो V1 यही कहानी अर्को इलेक्ट्रोन छ यहाँ यसले पनि कोलिजन गर्यो फेरि यो अर्कोसँग कोलिजन गर्यो यति बेला इनिसियल स्पिड थियो U2 र फाइनल स्पिड भयो कोलिजन भइसकेपछि स्पिड केही न केही घट्छ नि त इलेक्ट्रोनको इनिसियल स्पिड थियो यो सेकेन्ड केस हो यस्तो कहानी सबै इलेक्ट्रोनहरूसँग भइरहन्छ सो यो मानौँ यो फर्स्ट इलेक्ट्रोनको यो कहानी थियो यो अर्को इलेक्ट्रोन थियो त्यही अनुसार यस्तो नम्बर अफ सबै इलेक्ट्रोनको कहानी यही हो सो कोलाइड हुँदाखेरि कोलिजन हुँदाखेरि भेलोसिटी चाहिँ घट्छ सो U1 थियो इनिसियली कोलिजन भइसकेपछि V1 भयो र
र यु वन देखि भी वन हुँदाखेरि यो यति डिस्टेन्स यसमा मिन फ्री पाथ भन्छ, फ्री पाथ अथवा दुईटा सक्सेसिभ कोलिजनको बिचमा जति पाथ, दुईटा कोलिजन, अब फर्स्ट कोलिजन यहाँ भयो, सेकेन्ड कोलिजन यहाँ भयो, सो दुईटा कोलिजनको बिचमा इलेक्ट्रोनले कति पाथ कभर गर्यो त त्यसलाई चाहिँ हामी फ्री मिन पाथ भन्छ। त फर्स्ट केसको लागि मानौ फ्री मिन पाथ भयो लेम्डा वन, लेम्डाले डिनोट गरिन्छ, र टाइम लाग्यो टाउ वन, यहाँ चाहिँ टाउ युज, यसलाई टाउलाई चाहिँ रिल्याक्सेसन टाइम भन्छ, दुईटा सक्सेसिभ कोलिजनको बिचमा लागेको टाइम त्यसलाई हामी रिल्याक्सेसन टाइम। अब किन रिल्याक्सेसन टाइम भन्यो, रिल्याक्सेसन भनेको रिल्याक्स, रिल्याक्स भनेको आराम। अब एउटा कोलिजन भइसकेपछि अर्को कोलिजन नहुन्जेलसम्म इलेक्ट्रोन त एकदमै आरामले मुभ भइरहन्छ, एकदमै फ्रिली मुभ भइरहन्छ, त्यसैले यसलाई रिल्याक्सेसन टाइम बनायो। सो दुईटा सक्सेसिभ कोलिजनको बिचमा जुन टाइम हुन्छ त्यति बेला इलेक्ट्रोनले कुनै पनि कोलिजन गरेको हुँदैन, त्यसैले यसलाई रिल्याक्सेसन टाइम भन्छ। सो टाउ भनेको रिल्याक्सेसन टाइम र लेम्डा भनेको फ्री मिन पाथ। म यहाँ लेखिदिन्छु, यो टाउ जुन छ यसलाई चाहिँ हामी रिल्याक्सेसन टाइम भन्छौँ, रिल्याक्सेसन टाइम। यो टर्महरू मात्रै याद भयो नि भयो, धेरै टेन्सन लिनु पर्दैन। र यो लेम्डा जुन छ यसलाई मिन फ्री पाथ भन्छौँ, अथवा फ्री पाथ पनि भन्न पाइयो, मिन फ्री पाथ। दुईटा सक्सेसिभ कोलिजनको बिचमा कति डिस्टेन्स कभर्ड भयो त, द्याट इज मिन फ्री पाथ। र यो सबै कहानी, अब यो डायग्राम जुन मैले बनाएँ, यो 8-10 इलेक्ट्रोन लिएर म डायग्राम बनाउन सक्छु, त्यो टाइम वेस्ट मात्रै हुन्छ। जेनरलाइज गरेर केसहरूलाई बुझ्नुहोस्। अब यो सेकेन्ड केसमा पनि डिस्टेन्स लेम्डा टू कभर्ड गर्यो रे, रिल्याक्सेसन टाइम टाउ टू लाग्यो भनेर म मानिरहेको छु। र अब यति भइसकेपछि अब यहाँ रिलेसन हामी न्युटन्स ल लगाउँछौँ। सो भेलोसिटी भी इज कल्स टु भी इज कल्स टु यु प्लस एटी, सो भी वन भनेको फाइनल भेलोसिटी इक्वल्स टु इनिसियल भेलोसिटी, भी इज कल्स टु यु प्लस एटी, सो एसिलरेसन छ ए अनि टाइम आयो टाउ वन। सो यो भी वनको लागि मैले कहानी लेखेँ, यो फर्स्ट इलेक्ट्रोनको कहानी थियो, यो फाइनल भेलोसिटी कोलिजन भइसकेपछि त्यही अनुसार सेकेन्ड इलेक्ट्रोनको लेख्नु पर्यो। सो यु टू प्लस एसिलरेसन ए टाउ टू हुने भयो, सेकेन्ड इलेक्ट्रोनको कहानी हो यो, त्यही अनुसार थर्ड इलेक्ट्रोनको लेख्नु पर्यो। सो यु थ्री, थर्ड इलेक्ट्रोनको इनिसियल भेलोसिटी यु थ्री प्लस एसिलरेसन ए टाउ थ्री हुने भयो। यो सबै केसमा एसिलरेसन चाहिँ सेम हुन्छ किनकि युनिफर्म। अब यहाँ चाहिँ नसोच्नु कि एसिलरेसन जिरो हुने भयो किनकि युनिफर्म स्पिडले मुभ भइरहेछ, युनिफर्म एभरेज भेलोसिटी भन्दैछौँ, त्यसैले युनिफर्म युनिफर्म पनि म यो टर्म युज गर्दैछु, त्यसैले नबुझ्नुहोस् कि एसिलरेसन जिरो हुने भयो। यो डिरेक्सन चेन्ज भइसकेपछि एसिलरेसन यहाँ आउँछ, कन्स्टेन्ट एसिलरेसन आउँछ। सो भी थ्री इज कल टु यु थ्री प्लस ए टाउ थ्री। अब एभरेज भेलोसिटी निकाल्नु पर्यो भने, भी एभरेज यदि निकाल्नु पर्यो भने के गर्नु पर्यो त, सबै भेलोसिटीलाई जोड्नु पर्यो, भी वान प्लस, भी टू प्लस, भी थ्री प्लस, डट डट डट, कतिवटा इलेक्ट्रोन छ त, एनवटा इलेक्ट्रोन छ त भेलोसिटी पनि भिएन हुने भयो अपन एन, एन भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स। अब यसलाई जब छुट्याएर लेख्नुहुन्छ, सो भी वानको ठाउँमा के लेख्न सक्यो, यु प्लस, यु प्लस ए टाउ वान। सो सबैलाई मिलाएर लेख्दाखेरि यसलाई म लेख्न सक्छु यु वान प्लस, यु टू प्लस, डट डट डट, युएन, युएन, यसरी यति लेखे प्लस ए चाहिँ सबैमा कमन हुने भयो, यो पुट गर्नुहोस् न, भी वान भी टू भी थ्रीको भेल्यु पुट गर्नुहोस्। सो ए चाहिँ सबैमा कमन हुने भयो, ए मैले कमन लिए, यहाँ हुने भयो टाउ वान प्लस टाउ टू डट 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 कति टाउ एनसम्म, र डिभाइड बाई एन हुने भयो। अब चाहिँ यसलाई डिभाइड बाई एन हुने भयो। सो सेपरेट गर्दाखेरि यु वान प्लस यु टू डट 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 युएन बाई एन प्लस ए टाउ वान प्लस टाउ टू डट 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 प्लस टाउ एन बाई एन, र
यो जति यसको भ्यालु जुन छ यो टेन्स टु जिरो आइरहन्छ ल्याबमा सर्च गर्ने रिसर्च गर्ने हो भने यो जति पनि इलेक्ट्रोनको इनिसियल भेलोसिटीहरूको जुन यो अर्थमेटिक मिन छ यसको भ्यालु टेन्स टु जिरो आइरहन्छ सो जिरो प्लस अब यहाँ हेर्नुहोस् त टाउ वान प्लस टाउ टू प्लस गर्दै गर्दै टाउ एन डिभाइड बाई एन यो भनेको टाइमको पनि हामी एभरेज लिइरहेछौँ टाइमको पनि एभरेज लिइरहेछौँ यो भने एसिलेसन ए टाइम्स टाउ एभरेज हुनेको एसिलेसन ए टाइम्स टाउ एभरेज हुनेको सो हाम्रो रिलेसन के आयो रिलेसन चाहिँ हाम्रो के आयो भने जुन एभरेज भेलोसिटी छ र भी एभरेज जुन छ यही एभरेज भेलोसिटी यहाँ भनेको भी ड्रिफ्ट हो यो एभरेज भेलोसिटी नै यहाँ ड्रिफ्ट भेलोसिटी भयो सो भी ड्रिफ्ट एभरेज लिनु पर्यो सबै इलेक्ट्रोनको एभरेज भन्या छ भने सबै इलेक्ट्रोनको मोसनलाई कन्सिडर गरेको हुनु पर्यो त्यहाँ सो यो जुन भी एभरेज जुन छ यो चाहिँ ड्रिफ्ट भेलोसिटी हो सो ड्रिफ्ट भेलोसिटी भनेको के हुने भयो त ए टाइम्स टाउ एभरेज हुने भयो ए टाइम्स टाउ एभरेज हुने भयो र एको ठाउँमा म ए भनेको एसिलरेसन अब एसिलरेसनको फर्मुला अब एसिलरेसन ए भनेको फोर्स अपन एम फोर्स इज इक्वल्स टु एमए यो चाहिँ हाम्रो न्युटनको फर्मुला तर यसलाई नै चाहिँ हामी एसिलरेसन ए इज इक्वल्स टु अब इलेक्ट्रिकलमा लाउने हो भने इलेक्ट्रोस्ट्याटिकमा लाउने हो भने फोर्सको ठाउँमा के लेख्न सक्छौँ हामी क्युई लेख्न सक्छौँ क्युई क्युई क्यू भनेको चार्ज हो र यहाँ इलेक्ट्रोन मुभ भइरहेछ सो माइनस ई लेखेँ र माइनस ई मैले किन लेखेँ किनकि इलेक्ट्रोनको नेचर कस्तो हुन्छ त निगेटिभ नेचरको हुन्छ र यो भेक्टर फर्ममा म लेख्दैछु सो माइनस ई र इलेक्ट्रिक फिल्डको म्याग्नेट क्युई हुन्छ नि त सो इई हुने भयो अपन एम सो एसिलरेसनको ठाउँमा यो फर्मुला हामी लेख्न सक्छौँ यो चाहिँ स्केलर फर्ममा मैले लेखेँ अनि माथि चाहिँ भेक्टर फर्ममा लेखेँ भेक्टर फर्ममा चाहिँ साइन लेख्न म्यान्डेटरी हुन्छ साइन चाहिँ लेख्नु पर्यो स्केलर फर्ममा चाहिँ सिर्फ म्याग्नेट्युड लेख्नुहोस् प्लस नेचर छ कि माइनस नेचर छ त्यति चाहिँ लेखिराख्नु पर्दैन सो ड्रिफ्ट भेलोसिटीको फर्मुला के हुने भयो त सो भी ड्रिफ्ट भनेको के हुने भयो त माइनस स्मल ई क्यापिटल ई बाई एम अपन होइन इन्टु टाउ एभरेज र टाउ एभरेज भनेको एभरेज रिल्याक्सेसन टाइम हो सबै इलेक्ट्रोनको लागि एभरेज रिल्याक्सेसन टाइम चाहिँ टाउ एभरेज भयो एभरेज रिल्याक्सेसन टाइम टाउ एभरेज भयो अब मिन फ्री पाथ यदि निकाल्नु पर्यो भने डेल्टा एम त सबैको जोड्नु पर्यो भनौँ यो डेल्टा एम भनेको मेरो मिन फ्री पाथ हो त सबैको डेल्टा वान प्लस डेल्टा टू प्लस डट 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 सबै इलेक्ट्रोनको लागि यो जोड्नु पर्यो बाई एन यसरी हामी लेख्न सक्छौँ र मानौँ यो कुनै पनि दुईटा कोलिजन्स मैले कन्सिडर गरेँ फर्स्ट कोलिजन्स यहाँ भयो सेकेन्ड कोलिजन यहाँ भयो र यो कोलिजनको बिचमा जति डिस्टेन्स कभर गरिन्छ त्यो भनेको एभरेज मिन पाथ हो द्याट इज डेल्टा एम र टाइम जति लाग्छ त्यो भनेको टाउ एभरेज हो एभरेज रिल्याक्सेसन टाइम सो अब ड्रिफ्ट भेलोसिटी निकाल्नु पर्यो भने ड्रिफ्ट भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम सो डेल्टा एम बाई टाउ एभरेज पनि लेख्न सक्नुहुन्छ सो भी ड्रिफ्ट भनेको ड्रिफ्ट भेलोसिटी अब भेलोसिटी भनेको छ डिस्टेन्स अपन टाइम डिस्टेन्स कति छ डेल्टा एम अपन टाउ एभरेज ल यो चाहिँ फर्मुलाहरू भयो र कहिलेकाहीँ एउटा फर्मुला चाहिँ पढ्नु भयो होला ई इज इक्वल्स टु भी बाई डी इलेक्ट्रिक फिल्ड ई इक्वल्स टु भी बाई डी र डी भनेको सेपरेसन हो डी भनेको सेपरेसन हो ई इज इक्वल्स टु भी बाई डी र यदि यो कन्डक्टरको लेन्थलाई यदि एल मान्ने हो भने कन्डक्टरको लेन्थलाई यदि एल मान्ने हो भने मानौँ यो एउटा कन्डक्टर छ ई इज इक्वल्स टु त्यसो भी बाई एल पनि हुने भयो लेन्थ अफ कन्डक्टर डी भनेको डिस्टेन्स अथवा डिस्टेन्सको काम यहाँ लेन्थले गर्छ यहाँ मानौँ यो एउटा कन्डक्टर भयो मेरो
यसको लेंथ छ l, यो कन्डक्टर को लेंथ छ l, र यसमा मैले के गरे त एउटा ब्याट्री अप्लाई गरे, यो कन्डक्टरमा मैले के गरे एउटा ब्याट्री अप्लाई गरे, र ब्याट्री अप्लाई गरिदिसकेपछि इलेक्ट्रोन त अब करेन्ट त ब्याट्रीको पोजिटिभ टर्मिनलबाट निस्किन्छ, यो चाहिँ पोजिटिभ टर्मिनल हुने भयो अनि यो चाहिँ नेगेटिभ टर्मिनल हुने भयो, र ब्याट्री अप्लाई गरिसकेपछि एक्सटर्नल फिल्डको डिरेक्सन पनि ई एक्सटर्नल हो, यो ब्याट्रीले गर्दाखेरि एक्सटर्नल फिल्डको डिरेक्सन पनि पोजिटिभ टु नेगेटिभतिर हुने भयो, यो पोजिटिभ टर्मिनल कन्डक्टरको, यो नेगेटिभ टर्मिनल, र इलेक्ट्रोन कहाँबाट कहाँ मुभ हुन्छ, नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल इलेक्ट्रोन मुभ हुन्छ इन द अपोजिट डिरेक्सन, यो अघि मैले भनिदिइसकेँ, र यो ब्याट्रीको मानौँ यो ब्याट्री मैले भी पोटेन्सियलको ब्याट्री मैले माने, ब्याट्रीको पोटेन्सियल छ भी, सो यो कन्डक्टरमा भी पोटेन्सियल चाहिँ डिस्ट्रिब्युट हुन्छ, सो ओभरअल द लेन्थ अफ कन्डक्टर पोटेन्सियल चाहिँ कति डिस्ट्रिब्युट हुने भयो त भी पोटेन्सियल डिस्ट्रिब्युट हुने भयो। अब ड्रिफ्ट भेलोसिटीको फर्मुला लेख्नुहोस्, सो भिडी भनेको फर्मुला के थियो हाम्रो, हाम्रो फर्मुला थियो माथि लेखेको थियो यो फर्मुला, टाउ एभरेज, सो ईको ठाउँमा म के लेख्न सक्छु, भी बाई एल, ई बाई एम हुने भयो, अनि ईको ठाउँमा म के लेख्न सक्छु, भी बाई एल, भी भनेको पोटेन्सियल, एल भनेको लेन्थ अफ कन्डक्टर इन्टु टाउ एभरेज, सो यो पनि ड्रिफ्ट भेलोसिटीको फर्मुला हो, नोट गर्दै जानुहोस् है यो फर्मुलाहरू, इभी बाई एमएल इन्टु टाउ एभरेज, इभी बाई एमएल इन्टु टाउ एभरेज, इभी बाई एमएल इन्टु टाउ एभरेज, EV/ML into tau average. इलेक्ट्रोन जहिले पनि लो पोटेन्सियल टु हाई पोटेन्सियल मुभ हुन्छ, र करेन्ट जहिले पनि हाई पोटेन्सियल टु लो पोटेन्सियल मुभ हुन्छ, यो चाहिँ नोट गरेर लेख्नुहोस्, इलेक्ट्रोस्ट्याटिकमा पनि यो कुरा चाहिन्छ, सो इलेक्ट्रोन जुन छ, इलेक्ट्रोन इलेक्ट्रोनको जुन मुभमेन्ट हुन्छ लो टु हाई पोटेन्सियल हुन्छ, मुभ्स फ्रम लो टु high potential, low to high potential move huncha, ra current jun cha yo chai high to low potential move huncha, moves from high to low potential, moves from high to low potential, thik cha. सो ड्रिफ्ट भेलोसिटीको फर्मुला दिमागमा राख्नु पर्यो भने कुन फर्मुला दिमागमा राख्ने, ड्रिफ्ट भेलोसिटीको फर्मुला राख्नु पर्यो भने यो फर्मुला राख्नु, सो ड्रिफ्ट भेलोसिटी भनेको एसिलरेसन टाइम टाउ एभरेज हुन्छ, र एसिलरेसन भनेको फोर्स बाई मास, र फोर्स भनेको क्युई, र क्यु भनेको चार्ज, र यहाँ चार्ज के हो त इलेक्ट्रोनिक चार्ज, सो सानो ई क्यापिटल ई अपन एम, एम भनेको मास अफ इलेक्ट्रोन अपन टाउ एभरेज, यो चाहिँ ड्रिफ्ट भेलोसिटीको फर्मुला भयो, ड्रिफ्ट भेलोसिटीको फर्मुला, सो स्मल ई क्यापिटल ई अपन एम इन्टु टाउ एभरेज, टाउ एभरेज भनेको एभरेज रिल्याक्सेसन टाइम भयो, ठिक छ. अब हामी ड्रिफ्ट भेलोसिटीको रिलेसन करेन्टसँग झिक्छौँ, एउटा करेन्ट एउटा फर्मुला छ नि, करेन्ट भनेको भेना, यो फर्मुला भेना भनेको भिनाजु, भिइएनए भेना, यसरी याद गर्नुहोस्, बिडी भनेको ड्रिफ्ट भेलोसिटी, ई भनेको इलेक्ट्रोनिक चार्ज, एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम, र ए भनेको क्रस सेक्सनल एरिया अफ द कन्डक्टर, सो अब यो रिलेसन हामी झिक्छौँ, सो करेन्ट भनेको भेना, भेना भनेको भिनाजु, यसरी याद गर्नुहोस्, भिडिइएनए, भिडी स्ट्यान्ड्स फर ड्रिफ्ट भेलोसिटी. अब यसको रिलेसन हामी झिकौँ, एकदमै सजिलो रिलेसन छ यो, रिलेसन अफ करेन्ट विथ ड्रिफ्ट भेलोसिटी, relation of current with drift velocity, drift velocity sang current ko ke cha relation tyo hami aba sikdai chhau, manum yo mero euta conductor bhayo, note banaudai janus ma sang sangai, yo euta conductor bhayo ta maile yaha dui ta section assume gare, manum yo mero section 1 ra यो चाहिँ मेरो
सेक्सन टू दुईटा सेक्सन मैले एज्युम गरे र मानौँ यो दुईटा सेक्सनमा मैले टाइम इन्टरवल डिटी एज्युम गरेँ. डिटी टाइम इन्टरवलमा चार्जहरू फ्लोन गर्छन् र यो कन्डक्टरको क्रस सेक्सनल एरिया चाहिँ ए हो भने र यो दुइटै सेक्सनमा स्याडेड पार्ट चाहिँ हाम्रो कति हुने भयो त यति हुने भयो हाम्रो स्याडेड पार्ट यति हुने भयो स्याडेड पार्ट र यो स्याडेड पार्टमा चाहिँ इलेक्ट्रोन्स हुन्छ यति चाहिँ हाम्रो स्याडेड पार्ट हुने भयो. सो र यो डिस्टेन्स कति कभर्ड गर्यो त यहाँदेखि सेक्सन वानदेखि सेक्सन टूसम्मको यदि डिस्टेन्स निकाल्ने हो भने अब इलेक्ट्रोन त ड्रिफ्ट भेलोसिटीले मुभ भइरहेछ. सो ड्रिफ्ट भेलोसिटीले मुभ भइरहेछ कति टाइमसम्मको लागि डिटी टाइमसम्मको लागि. सो डिस्टेन्स कति मुभ भयो भेलोसिटी इन्टु टाइम. सो यो यहाँ लेख्न सक्छु ड्रिफ्ट भेलोसिटी भिडी इन्टु टाइम चाहिँ मैले के लेखेँ त डिटी. सो यो दुइटै सेक्सनमा डिस्टेन्स कति रहेछ त भिडी टाइम्स डिटी यति डिस्टेन्स रहेछ. अब यहाँ हेर्नुहोस् अब यो दुइटै सेक्सनमा जुन यो मैले स्याड गरेको पोर्सन छ यसको यदि मलाई भोल्युम चाहियो भने भोल्युम अफ स्याडेड रिजन यदि चाहियो भने भोल्युम अफ स्याडेड रिजन स्याडेड रिजनको भोल्युम चाहियो भने हामी के गर्छौँ एरिया इन्टु लेन्थ गर्छौँ. सो एरिया कति छ ए लेन्थ कति छ भिडी टाइम्स डिटी. सो ए इन्टु भिडी टाइम्स डिटी हामीले गर्ने भयो ठिक छ र चार्ज पासिङ थ्रु सेक्सन नम्बर वान इन टाइम डिटी डिटी टाइम इन्टरवलमा सेक्सन वानबाट कति चार्ज पास भयो त सेक्सन वानबाट अथवा वान र टू मैले एज्युम गरेको छु मानौँ डिटी टाइम जब बित्यो यो सेक्सन टूबाट भनौँ न सेक्सन टूबाट कति चार्ज बाहिर निस्क्यो. सो जति चार्ज सेक्सन वानबाट इन भयो त्यति नै चार्ज सेक्सन टूबाट बाहिर निस्किन्छ. चार्ज कतै एकुमुलेट भएर बस्दैन चार्ज एकुमुलेट भएर बस्दैन. सो चार्ज पासिङ थ्रु सेक्सन टू कसरीले कति एमाउन्ट अफ चार्ज पास भयो त सो जति चार्ज यो स्याडेड रिजनमा प्रेजेन्ट छ सुन्नुहोस् है एकदमै दिमाग ध्यान दिएर जति चार्ज यो स्याडेड रिजनमा प्रेजेन्ट छ त्यो सबै पास भइहाल्छ हो कि होइन किनकि चार्ज एकुमुलेट भएर बस्दैन. सो स्याडेड रिजनमा जति चार्ज छ सबै पास हुने भयो. चार्ज पासिङ यहाँ म लेख्छु चार्ज पासिङ थ्रु थ्रु क्रस सेक्सन क्रस सेक्सन टू इन टाइम डिटी. सो डेल्टा डिफरेन्सियल टाइम डिटी टाइम इन्टरवलमा कति चार्ज पास भयो त सो यो स्याडेड रिजनमा जति पनि इलेक्ट्रोन छ त्यो सबै पास हुन्छ त्यो सबै पास हुन्छ यो स्याडेड रिजनमा. हेलो सुनिलजी बुझ्दै हुनुहुन्छ तपाईँ सुनिलजी? हजुर सर बुझ्दै हो. यो स्याडेड रिजनमा जति पनि चार्जको भोल्युम छ त्यो सबै पास भइदिन्छ डिटी टाइममा. सो चार्ज कति पास भयो त चार्जको म्याग्निट्युड यदि लेख्नु पर्यो भने सो डिक्यू भनेको नम्बर अफ इलेक्ट्रोन्स इन्टु चार्ज अफ इलेक्ट्रोन नम्बर अफ इलेक्ट्रोन इन्टु चार्ज अफ इलेक्ट्रोन. अब नम्बर अफ इलेक्ट्रोन कति नम्बर अफ इलेक्ट्रोन छ त यहाँ. सो यहाँ एउटा हामी एउटा प्यारामिटर एज्युम गर्छौँ एन भने एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो. यो चाहिँ एजम्सन हो एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम पर युनिट भोल्युम पर युनिट भोल्युममा नम्बर अफ इलेक्ट्रोन्स कति छ त एन छ. सो यो माथिको फर्मुलामा अब राख्नुहोस्. सो टोटल नम्बर अफ इलेक्ट्रोन्स कति हुने भयो त मैले एन इन्टु अब भोल्युम कति छ ए टाइम्स भिडी डिटी. सो यो थियो ए टाइम्स भिडी डिटी चाहिँ हाम्रो भोल्युम भयो त्यो स्याडेड रिजनको र सानो एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भयो. सो पर युनिट भोल्युममा नम्बर अफ इलेक्ट्रोन्स सानो एन छ टोटल भोल्युमले मैले मल्टिप्लाई गर्न बित्तिकै त्यो स्याडेड रिजनमा कतिवटा इलेक्ट्रोन छ त्यो चाहिँ आयो एन इन्टु यति.
र चार्ज अफ इलेक्ट्रोन कति हुन्छ इन्टु ई ले मैले मल्टिप्लाई गरे ई स्ट्यान्ड्स फर इलेक्ट्रोनिक चार्ज सो यति चार्ज चाहिँ फ्लोन भयो यो डिक्यू को भ्यालु सो डिक्यू भनेको अमाउन्ट अफ चार्ज फ्लोन चाहिँ यति भयो अमाउन्ट अफ चार्ज फ्लोन चाहिँ यति भयो अब करेन्ट निकाल्नु पर्यो भने करेन्ट आई सो करेन्ट आई को फर्मुला के हुन्छ डिक्यू बाई डिटी चार्ज कति फ्लोन भयो पर युनिट टाइम ठिक छ सो डिक्यू को ठाउँमा म लेख्न सक्छु एन ए भिडी डिटी अपन डिटी यो डिटी के भयो क्यान्सल भयो सो यहाँ लेख्न सकिन्छ भिडी ई एन ए सो करेन्टको फर्मुला भयो भेना सो करेन्टको फर्मुला भयो भेना यसरी चाहिँ याद गर्न सक्नुहुन्छ र यो एकदमै युज हुने रिलेसन हो यो एघार बाह्रको न्युमेरिकल गर्दाखेरि यो करेन्ट भनेको भेना यो फर्मुलामा धेरै सोधिन्छ र एन भनेको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम पर युनिट भोल्युममा फ्री इलेक्ट्रोन्स कति छ त्यो भनेको सानो एन भयो सो यो पनि एउटा ड्रिफ्ट भेलोसिटी र करेन्टलाई रिलेट गर्ने एउटा फर्मुला भयो सो इम्पोर्टेन्ट फर्मुला हो यो पनि नोट गरेर राख्नुहोस् र अहिलेसम्म हामीले कतिवटा फर्मुला पढ्यौँ त्यो सबैलाई म यहाँ अलिकति जेनरलाइज गरिदिन्छु र एउटा फर्मुलाबाट अर्को फर्मुलामा स्विच गर्न नि आउनु पर्यो सो यो फर्मुलाहरू राम्ररी याद गर्नु होला सो यही फर्मुलालाई हेर्नुहोस् सो करेन्ट आई भयो यहाँ यो ड्रिफ्ट भेलोसिटी जुन भिडी छ यो भिडी स्ट्यान्ड्स फर ड्रिफ्ट भेलोसिटी भिडी स्ट्यान्ड्स फर ड्रिफ्ट भेलोसिटी यो ड्रिफ्ट भेलोसिटी भिडीको ठाउँमा म इभी बाई एमएल लेख्न सक्छु कि सक्दिनँ इभी बाई एमएल इन्टु ट एभरेज लेख्न मिल्छ कि मिल्दैन किन नमिल्नु त्योभन्दा अगाडि मैले ड्रिफ्ट भेलोसिटीको यही फर्मुला डिराइभ गरेको छु सो त्यही ड्रिफ्ट भेलोसिटीको ठाउँमा मैले फर्मुला लेखेँ इभी बाई एमएल इन्टु ट एभरेज ठिक छ EV by ML into tau average. एक सिन होल्ड गर है तिमीहरू ल अब करेन्ट भनेको इभी बाई एमएल टाउ एभरेज इन्टु इएनए अब यसलाई अझै जेनरलाइज गरौँ यही फर्मुलालाई सो यहाँ हामी लेख्न सक्छौँ ई इन्टु ई दुईटा ई छ यहाँ हेर्नुहोस् यहाँ पनि एउटा ई छ यहाँ पनि एउटा ई छ यसलाई के लेख्न सक्छौँ हामी एनलाई मैले अगाडि लेखेँ यसलाई म एन ई स्क्वायर टाउ एभरेज ए by ML into V जुन V थियो पोटेन्सियल थियो यसलाई चाहिँ मैले बाहिर झिकेँ इन्टु V अब यो रिलेसनबाट अब यसलाई अझै सच्याउने हो भने यो V equals to म लेख्न सक्छु ML by any square tau average a into i लेख्न मिल्छ कि मिल्दैन यसरी लेख्न मिल्छ हैन हो सर ल अब यति क्वान्टिटी हेर्नु त यो जुन क्वान्टिटी छ यो सबै कन्स्ट्यान्ट हो m भनेको के हो मास अफ इलेक्ट्रोन यो क्वान्टिटीमा यो m भनेको के हो मास अफ इलेक्ट्रोन इलेक्ट्रोनिक मास l भनेको के हो लेंथ अफ कन्डक्टर L भनेको लेंथ अफ कन्डक्टर A भनेको क्रस सेक्सनल एरिया अफ कन्डक्टर क्रस सेक्सनल एरिया अफ कन्डक्टर A भनेको क्रस सेक्सनल एरिया अफ कन्डक्टर टाउ एभरेज भनेको एभरेज रिल्याक्सेसन टाइम यो पनि हामी फिक्सै रूपमा युज गरिरह हुन्छौँ टाउ एभरेज भनेको एभरेज रिल्याक्सेसन टाइम
एभरेज रिल्याक्सेसन टाइम र भी भनेको पोटेन्सियल डिफरेन्स एक्रस द कन्डक्टर र सानो एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भल्युम अथवा यसलाई चार्ज डेन्सिटी पनि भन्छ कति किताबहरूमा चार्ज डेन्सिटी लेखा हुन्छ नम्बर अफ इलेक्ट्रोन पर युनिट भल्युम सो यो सबै प्यारामिटरहरू तपाईँहरूलाई थाहा नै छ सो एमएल बाई एनई स्क्वायर टाउ एभरेज ए यो सबै के हुने भयो एउटा कन्स्ट्यान्ट हुने भयो यो जति पनि टर्म छ यो सबै टर्म के हुने भयो त कन्स्ट्यान्ट हुने भयो सो यहाँबाट हामी के रिलेट गर्न सक्छौँ द्याट इज पोटेन्सियल अब कन्स्ट्यान्ट भइसकेपछि त पोटेन्सियल इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट पोटेन्सियल इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट सो यहाँबाट चाहिँ ओहम्स ल आइरहेछ कि यहाँबाट चाहिँ ओहम्स ल आएको छ सो ओहम्स लको स्टेटमेन्ट पढ्दाखेरि त्यहाँ किताबमा एकदमै क्लियरली लेख्या हुन्छ अन्डर द कन्स्ट्यान्ट टेम्परेचर टेम्परेचरहरू पनि कन्स्ट्यान्ट हो किनकि टेम्परेचर यदि फरक पर्यो भने टाउ एभरेज फरक पर्दिन्छ त्यो अनुसार यो रिलेसन भ्यालिड हुँदैन सो अन्डर फिजिकल कन्डिसन रिमेनिङ कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट राख्नु पर्यो सबै प्यारामिटरहरू अथवा कन्डक्टरको एरिया अफ क्रस सेक्सन कन्स्ट्यान्ट राख्नु पर्यो किन कन्स्ट्यान्ट राख्नु पर्यो त एमएल बाई एनई स्क्वायर टाउ एभरेज एलाई कन्स्ट्यान्ट पार्नको लागि र यति बेला पोटेन्सियल जुन छ करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ यहाँबाट चाहिँ के आइरहेछ त ओहम्स ल चाहिँ आइरहेछ टेम्परेचर चाहिँ कन्स्ट्यान्ट राख्नु पर्यो ओहम्स ल भ्यालिड हुनको लागि टेम्परेचर चाहिँ कन्स्ट्यान्ट राख्नु पर्यो सो यो फर्मुलाहरू ड्रिफ्ट भेलोसिटीको रिलेसन्सहरू आज मैले पढाएको कुराहरू चाहिँ दिमागमा राख्नु होला र अलिकति आज यो रेसिस्टेन्सको कुरो गरिहालौँ इलेक्ट्रिकल रेसिस्टेन्स अब रेसिस्टेन्स भनेको कुनै पनि मेटेरियलको रेसिस्टेन्स भन्नाले के बुझिन्छ भने त्यो मेटेरियलले त्यो मेटेरियलबाट अथवा कुनै पनि कन्डक्टर मेटेरियलले बनाए हुन्छ अब जस्तै कपरको कन्डक्टर लिने हो भने कपर एउटा मेटेरियल हो सो कपरले त्यो कपरको कन्डक्टरबाट जब करेन्ट पास भइरहेको हुन्छ सो कपरले त्यो करेन्टलाई कति अब्स्ट्रक्सन क्रिएट गर्छ त सो कुनै पनि मेटेरियलले चाहँदैन कि त्यसको थ्रुबाट करेन्ट पास होस् अब यसरी बुझ न मानौँ यो सुरुमा यो कपर कन्डक्टर थियो यसमा चाहिँ करेन्ट थिएन र सेकेन्ड केसमा यहाँबाट करेन्ट फ्लो आई हुन थाल्यो सेकेन्ड केसमा यो कन्डक्टरबाट करेन्ट आई फ्लो हुन थाल्यो भने यो कन्डक्टरले पनि चाहँदैन कि मेरोबाट करेन्ट फ्लो होस् जुन इनिसियल स्टेट थियो त्यसमै बस्न खोज्छ त यो कन्डक्टरले पनि के गर्छ त यो करेन्टलाई अपोज गर्न थाल्छ कि अब्स्ट्रक्ट दिन थाल्छ सो त्यो प्रोपर्टीलाई नै हामी के भन्छौँ त रेसिस्टेन्स भन्छौँ सो प्रोपर्टी अफ अ मेटेरियल टु अब्स्ट्रक्ट द फ्लो अफ इलेक्ट्रिक करेन्टलाई अब्स्ट्रक्ट गर्ने बाधा पुर्याउने जुन कुनै पनि मेटेरियलको जुन प्रोपर्टी हो त्यसलाई नै हामी रेसिस्टेन्स भन्छौँ सो इलेक्ट्रिकल रेसिस्टेन्स अथवा सिम्पली रेसिस्टेन्स भन्नाले के बुझिन्छ त अब्स्ट्रक्सन्स प्रोभाइडेड बाई द कन्डक्टर टु द फ्लो अफ इलेक्ट्रिक करेन्ट सो यहाँ लेख्नुहोस् इलेक्ट्रिकल रेसिस्टेन्स यसमा लेख्न सक्नुहुन्छ प्रोपर्टी अफ अ मेटेरियल टु अब्स्ट्रक्ट द फ्लो अफ इलेक्ट्रिक करेन्ट टु अब्स्ट्रक्ट द फ्लो अफ इलेक्ट्रिक करेन्ट यसलाई नै हामी के भन्छौँ त इलेक्ट्रिकल रेसिस्टेन्स भन्छौँ यसको फर्मुला धेरै सजिलो भी इजकल्स टु आइआर ओम्स ल भी इजकल्स टु आइआर देयर फोर आर इजकल्स टु भी बाई आई धेरै सजिलो फर्मुला आर इजकल्स टु भी बाई आई यो च्याप्टरबाट अब यो अहिले जुन म यो यहाँबाट क्वेसन सोध्छ तर यो च्याप्टरबाट एकदमै कहिले नछुटाउने क्वेसन चाहिँ के हो थाहा छ यो च्याप्टरबाट कहिले नछुट्याउने क्वेसन कहिले इक्जामिनरले छुट्याउँदैन क्वेसन त्यो क्वेसन कुन क्वेसन हो थाहा छ कसैलाई टु फाइन्ड द इक्विभ्यालेन्ट रेसिस्टेन्स एउटा सर्किट दिएको हुन्छ त्यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने फर्मुलाबाट यो च्याप्टरबाट त्यो क्वेसन सोधिरहन्छ सो अब युनिट अफ रेसिस्टेन्सको युनिट के हुने भयो सो भीलाई चाहिँ हामी भोल्टमा नाप्छौँ पोटेन्सियल भएको कारणले गर्दाखेरि सो युनिट रेसिस्टेन्सको युनिट कसलाई सुदीपजीले मलाई भन्नुहोस् त रेसिस्टेन्सको युनिट के हो यसलाई हामी कुन युनिटमा नाप्छौँ
सुदीप जी ओम सर यस एलाई वोल्ट पर एम्पियर अथवा पोटेन्सियल भी भनेको पोटेन्सियल पोटेन्सियल हामी वोल्टमा नाप्छौँ र आई भनेको करेन्ट करेन्टको एसआई एम्पियर हो सो वोल्ट पर एम्पियर अथवा ओहम र ओहमको सिम्बल हुन्छ यस्तो यसमा चाहिँ यसलाई हामी नाप्छौँ र यो फर्मुला पढ्नुभयो होला एउटा अझै फर्मुला छ रेसिस्टेन्स निकाल्ने यो फर्मुला कतिलाई थाहा छ आर इज इक्वल्स टु रो एल बाई ए यो फर्मुला सुन्नुभएको थियो किन नसुन्नु आर इज इक्वल्स टु रो एल बाई ए सो यो फर्मुला यहाँ रो जुन छ यो रोलाई हामी रेसिस्टिभिटी भन्छौँ यो रो जुन छ यसलाई चाहिँ हामी रेसिस्टिभिटी भन्छौँ रोलाई हामी रेसिस्टिभिटी भन्छौँ अब रो रोलाई यदि यहाँ सेपरेट गर्ने हो भने आर इन्टु ए बाई एल हुने भयो आर इन्टु अब आर आरलाई आर भनेको रेसिस्टेन्स रेसिस्टेन्सलाई हामी केमा नाप्छौँ ओहममा नाप्छौँ ए भनेको एरिया क्रस सेक्सनल एरिया यसलाई चाहिँ हामी मिटर स्क्वायरमा नाप्छौँ र एल भनेको लेन्थ लेन्थलाई हामी मिटरमा नाप्छौँ एउटा मिटर क्यान्सिल हुने भयो सो ओहम मिटर हुने भयो कि सो रेसिस्टिभिटी रोको जुन युनिट छ त्यो ओहम मिटर हुन्छ सो युनिट अफ रेसिस्टिभिटी रोको युनिट के हुने भयो त ओहम मिटर कहिले काहीँ युज हुन्छ र यो रेसिस्टिभिटी जुन छ यो टेम्परेचर र मेटेरियलमा डिपेन्ड गर्छ कि र यो सेप एन्ड साइज अफ कन्डक्टरमा डिपेन्ड गर्दैन एकदमै इम्पोर्टेन्ट पोइन्ट यो रो जुन छ यो रो रो भनेको रेसिस्टिभिटी अफ द मेटेरियल अफ द कन्डक्टर यो रो जुन छ यो चाहिँ केमा डिपेन्ड गर्छ यो टेम्परेचर र मेटेरियलमा डिपेन्ड गर्छ कपरको छुट्टै हुन्छ रो आइरनको छुट्टै हुन्छ रो मेटेरियलमा डिपेन्ड्स अपन टेम्परेचर एन्ड मेटेरियल र यो केमा डिपेन्ड गर्दैन त सेप एन्ड साइज अफ द कन्डक्टरमा डिपेन्ड गर्दैन डु नट डिपेन्ड अपन डु नट डिपेन्ड अपन सेप एन्ड साइज अफ कन्डक्टर कन्डक्टरको सेप एन्ड साइजमा डिपेन्ड गर्दैन टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ किन मेरो क्वेसन हो किन किन रो टेम्परेचरमा डिपेन्ड गर्छ कोही भन्न सक्नुहुन्छ मलाई देशजी मलाई भन्नुहोस् त रो किन टेम्परेचरमा डिपेन्ड गर्छ देशजी ल यसको कहानी छ अर्कै यो फर्मुला जुन छ यो मेन फर्मुला होइन आर इज इक्वल्स टु रो एल बाई ए यो मेन फर्मुला होइन मेन फर्मुला अर्कै छ योभन्दा अगाडि मैले एउटा फर्मुला लेखेको थिएँ भी र आईको रिलेसनमा एउटा फर्मुला मैले लेखेको थिएँ यो माथि एउटा फर्मुला मैले लेखेको थिएँ हो यो फर्मुला हेर्नुहोस् त भी र आईको फर्मुला भी इक्वल्स टु यो फर्मुला यति पार्ट यो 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 फर्मुला हेर्नुहोस् भी इक्वल्स टु एमएल बाई एनई स्क्वायर टाउ एभरेज ए टाइम्स आई यो फर्मुला छ नि यहीँबाट आर इज इक्वल्स टु रो एल बाई ए हामी निकाल्न सक्छौँ जस्तै वी हेभ We have V equals to ML by NE square tau average A times I. So, ठ्याक्कै अगाडि हामीले लेखिसकेको फर्मुला हो ठिक छ र यहाँ चाहिँ म लेख्न सक्छु V by I र यो भयो ML by NE square tau average A अब यति प्यारामिटरलाई हेर्नुहोस् यति प्यारामिटरलाई म सेपरेट गर्छु यति प्यारामिटरलाई सेपरेट गर्छु र भी बाई आई भनेको के भयो त आर भयो ठ्याक्कै अगाडि मैले लेखेको थिएँ रेसिस्टेन्सको फर्मुला भी बाई आई भनेको इलेक्ट्रिकल रेसिस्टेन्स आर र एम बाई एनई स्क्वायर टाउ एभरेज यो भनेको चाहिँ रो हो के यो भनेको चाहिँ रो हो एम बाई एनई स्क्वायर टाउ एभरेज यो भनेको रो भयो रो L by rho L by A हुने भयो यो फर्मुला यसरी आएको र रोको ठाउँमा चाहिँ के
रो को ठाउँमा चाहिँ के आउने भयो त एम बाई एनी स्क्वायर टाउ एभरेज. यो चाहिँ वास्तवमा रोको फर्मुला भयो, रेसिस्टिभिटीको फर्मुला भयो. अब हेर्नुहोस् त, यदि टेम्परेचर तपाईँ चेन्ज गर्नुभयो भने इलेक्ट्रोनको मास त चेन्ज हुँदैन, तर टाउ एभरेज चाहिँ चेन्ज भइदिन्छ. टाउ एभरेज भनेको एभरेज रिल्याक्सेसन टाइम. यदि टेम्परेचर बढाउनु भयो भने इलेक्ट्रोनहरू छिटो एकदमै फास्ट के गर्छ त कोलाइड गर्छ. अब एकदमै फास्ट कोलाइड गरिदिइसकेपछि रिल्याक्सेसन टाइम के भनेको त घट्ने भयो. त्यसैले टेम्परेचरलाई कन्स्ट्यान्ट राख्नुपर्छ. त्यसैले यदि रेसिस्टिभिटीलाई चेन्ज गर्नु पर्यो भने टेम्परेचरलाई चेन्ज गरे हुन्छ. सो इन अर्डर टु मेक रेसिस्टिभिटी कन्स्ट्यान्ट, टेम्परेचर पनि कन्स्ट्यान्ट हुनु पर्यो. र रेसिस्टिभिटीको मेन फर्मुला चाहिँ रेसिस्टिभिटी रो इक्वल्स टु एम बाई एनी स्क्वायर टाउ एभरेज हुन्छ. यो चाहिँ दिमागमा राख्नु, यो फर्मुला चाहिँ दिमागमा राख्नु. सो रेसिस्टिभिटी रो इक्वल्स टु एम बाई एनी स्क्वायर टाउ एभरेज, र मेन फर्मुला चाहिँ हाम्रो यो हो. सो मेन फर्मुला म लेखिदिन्छु, आर इक्वल्स टु एमएल बाई एनी स्क्वायर टाउ एभरेज ए. सो इलेक्ट्रिकल रेसिस्टेन्सको सबभन्दा ठुलो फर्मुला, मेन फर्मुला, सबै फर्मुलाको बाउ फर्मुला यो फर्मुला हो. सो रेसिस्टेन्स आर इज इक्वल्स टु एमएल बाई एनी स्क्वायर टाउ एभरेज ए, र एम बाई एनी स्क्वायर टाउ एभरेजलाई हामी रो भन्छौँ. त्यसैले आर इज इक्वल्स टु रो एल बाई ए, यो फर्मुलाहरू हामी युज गरिरहन्छौँ. त ठिक छ, आज चाहिँ हामी यति समय राखौँ. यहाँ अलिकति चार्ज लाउनु पर्ने भयो डिभाइसमा. आजको यो भिडियोमा यति समय राखौँ, र यसको रिमेनिङ पार्ट हामी नेक्स्ट भिडियोमा पढ्छौँ. यसमा कुनै कन्फ्युजन छ? आजको भिडियोमा कुनै कन्फ्युजन छ? छ भने मलाई सोध्नुहोस्. सर, मेरो सुरुको जोइन गर्ने बित्तिकै बत्ती गइदिए गयो कि, त्यो ड्रिप भेलोसिटीको मात्रै एटेन्ड गर्न पाएँ. त्यो अगाडिको भिडियो चाहिँ हालिदिइहाल्नु छ, यो अपलोड गरिदिन्छौँ हामी. अनि यसको नोट पठाइदिन्छु ग्रुप, यो नोट चाहिँ सार्नु होला. मेन त्यस्तो मैले केही कुरै गरेको छैन त्यस्तो. एकचोटि किताब पढ्नु न, त्यस्तो कुनै खासै मैले कुरो गरेको छैन. ल ठिक छ, त्यसो भए यो भिडियो आज चाहिँ मैले यो फिजिक्सको क्लासमा यति नै गरौँ. अब यसको अरू कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा लिन्छौँ.